दिन सके होला यसपालि टेन्डर त परोस् म तँलाई टाढा कटाइदिन्छु के भयो जोइन साहब बाइक खोइ हेर्छ नि के भयो के भयो वाक बाइक त सधैँ यस्तै हो साल नानी अलिक विचार गरेर छान्नु पर्थ्यो नि बाइक क्या बाइक के भयो त हामी उनीहरूलाई छोडिदिउँ न पर्दैन हामी तिमी पनि आएर बस यस्तो घाममा ल हेर त अनि मामु बाबा चाहिँ कोहरी आइसिन्छ बिस्तारै आउनु है खेले मलाई जहिले पनि गाल पार्ने काम मात्रै गर्छस् है औ फरेन दाजु व्यापार उपार कस्तो चलेको छ अप्ठ्यारो भएको छैन ठिकै छ के हुनु यस्तै त मलाई त एकदम अप्ठ्यारो छ महिनाको 5,000 पनि कमाइ नै छैन साला गाउँमै बुढीसँग खुस थिएँ आखिर सेलुन चलेकै थियो बढिया सास भिलेन भइदियो दम पनि छ बुढीको आमा सासु बनेको के सासु बुढीले भन्यो विदेश जाऊ म जान तयार भएन फेरि भन्छ यसो गर काठमाडौँ तिम्रो मामाको छोरोको एजेन्टमा काम गर्दैछ गाउँबाट विदेश जाने केटा पठाऊ यहाँ आइडिया बढिया लाग्यो एक आदमीको 5 दुईको 10 दसको 50 र महिनाको 1.5 लाख कमाइनी पनि भयो तर लास्टमा 10 जनालाई लाखको दरले पठाएको 10 लाख कहिले केटाको फोन आउँछ कहिले सासको फोन आउँछ कहिले बुढीको फोन आउँछ फेरि कसको बुढी हाँ बोल कति बोलु आहा पैसा कतिलाई पठाइलिय पठाऊ नि गाछी रोपिसकेको छु 5 रुपियाँको कलिलो कलिलो पात फलिसकेको छ छिपिएर 1,000को भएपछि नि पठाउँछु आइन मजाक गरेत रहु उ छोडा सब पुलिसके लको ताबाबालाई तब बुझबै ए आउस सब तिम्रो आमाले गर्दा भएको उसैले तिर्न भन पैसा खाने तपाईको मामाको छोरा अनि तिर्ने मेरो आमा तुरन्त त्योसँग पैसा मागेर मलाई पठाउनु ए ढिलो भो आ थाहा छ ढिला भएको ए उ त हैन यता ढिला भो भने पैसा तिर्ने म्याद सकियो रे त छिटो गर छिटो छिटो होइन काठमाडौँमा 15 दिनको महिना हुन्छ कि क्या अनि मेरो छोरा कपाल अलिकति त बाँकी छ त्यहीँ कैँची र कायो छँदै छ आफै बनाइलिनुहोस् न है खाएपछि हग्नु पर्दैन टाइममा साला हामीले जिन्दगीमा राम्रो मान्छे कहिल्यै नभेट्ने रहेछौँ यहाँ त मैलो अलि बिस्तारो गर न तपाईँ यहाँ किन जान न फोन गर्नु ऊ नआइकन लुगै छैन यसलाई मामु दुख्यो
हेलो जोइस हैन वाउ यो मेरो धनुष हो जसको प्रत्यञ्चा स्वयं द्रोणले बाँधेका थिए। जब मैले निशस्त्र दिन आँखाभरि आँसु बोकेको दुर्योधनलाई देखेँ आफैले आफ्नो धनुषलाई भाँचे। होइन भने मलाई किन भाउ नदिया? यहाँ पसलमा भाउ लाउने मान्छे आइरहेछन्। हेलो एकैछिन त्यहाँ चेसे खुवा राख्दै गर न म आइहालेँ। ल ल ल छिटो आउनु। इमान स्कुल नजाने ढिला भइसक्यो आऊ। बाबा ढिलो भइसक्यो। पख न ए मुना के भयो? 15 दिन भित्र पैसा तिर्ने लास्ट फाइनल कागज गढायो। हामी थोरै कागज लिएर आउँछु। मामु ढिला भइसक्यो। होइन के ताल हो अझै आछ न भने बकुला ढिलो भइसक्यो। पख न पसलको निगरा खोइ त दाइ ग्राहकले कुरेर बस्छन् गए नि एकछिन खोज्नु न बाबु आइजन आऊ न कहाँ जानु पर्ने मान्छेलाई बिहान बिहान बोलाएर के चाहियो फेरि तिमी खोल्नु न छिटो खोल्नु न सिधै भने भइहाल्छ नि यो चाहियो भनेर। अनि के हो अघि त फोनमा अनसन बोलिँदै थियो त नवरसको प्राक्टिस भन्ने कुराले नि एक्टिङलाई मात्रै होइन जिन्दगीलाई पनि सजिलो बनाइन्छ। हुन् त तिमीलाई यो कुरो के थाहा? ए मुन्ना जाउन हिँड्नु न के छ इमेन बेटा भाउजू के चाहियो आफै हेर्दै गर्नु छान्नु है। ल अरे वा कमरिया झुले लपालप ललिपप मारेलु खै हैं कस्तो लामो सानो त रहन्छ त यहाँ त ठिकै छ त के ठिक छ हेर्नु त ल यहाँ वाटा नि बन्ने उमेरकोलाई यहाँ हातमा हेर्नु त यहाँ बिचराको हात बाबु यहाँ जे त हैं म त लाउँदिन यस्तो ठिक छ त चुप लाग्न लामो छ कस्तो राम्रो देखिरहेछ छैन भयो त अहिलेलाई यसरी लाउँदै गर्छ पछि भइहाल्छ होइन अलि सानो साइज छैन र बाबु यो पनि पोहोरको स्टक हो भाउजू किरानी कहाँ होला त यो बाउ लाउने ए पर्दैन ठिक छ त राम्रो छ त अनि किरानीकोमा साइज भएर के गर्ने यहाँ फडिन्द्रसँग पैसा हुनु परेन फडिन्द्रसँग त कहिले पनि पैसा हुँदैन ढिलो भइसक्यो फुजेलाई यहाँ सुन्नु न त्यो मेरोबाट उधारोमा ल्याएको खातामा लेख्नु है ल यहाँ बस्यो भने जहिले यस्तै हो नि हिसाब किताब खातामा दाना हातमा यो कुर्सी मान्छे नै चिन्दैन जोस दाजु पसल बिकेपछि त्यो पैसाले के गर्नुहुन्छ फिल्म बनाउने हिरो आफै हान्ने हो अरे वाह कहानी रेडी छ पसलमा कोही आइहाल्छ कि भनेर एउटा हिरोइन हुन्छ रूप रङ्ग परि जस्ता हेरिरहँ घरि घरि जस्तो उनी हाँस्दा चारैतिर खुसियाली छर्ने फुलले पनि उनीबाटै सुवास भर्ने रूपको मात्र होइन उनी ज्ञानकी पनि धनी थाहै नपाई कतिखेर प्यारो मान्छे पनि देख भेट हेरा हेरा चोखो माया बस्यो मायाको घर भत्काउनलाई कोही बैरी पस्यो कान सुन्नुहुन्न वहाँ पसल किन्ने मान्छे आइरहेछ बाँकी कहानी पछि है नमस्ते कलङ्कीबाट फोन गर्नु हजुरले होइन म चाबेलबाट ए चाबेलबाट हजुर आफ्नै लागि हो आफ्नै लागि हो यसो मेरो बाबाको लागि यसो टाइम पास ए टाइम पासै त मजाले हुन्छ व्यापार पनि मजाले हुन्छ हजुर हो र ल हेर्नुहोस् अब सिजनमा भन्नुहुन्छ भने दसैँ तिहारमा 80-90 हजार काहीँ नजा जाउँ न हजुर भित्र बाबा आऊ आऊ बाबा भित्र जाउँ कस्तो
कतिवटा हँ 23 वटा छानिसकेको छु हेर्नुहोस् पसल यही हो कुन साइज हेर्नुहोस् हेर त मेरो बाबालाई कस्तो सुहाउँछ होला राम्रो छ है पसलै किन ल हजुर यता पनि हेर्नु हजुर हेर्नु हेर है हेर त यता पनि एक्सक्युज मी अब हेर्नुहोस् पसल त ब्युटी पार्लर भन्दा त एकदम राम्रोसँग चलिरहेको थियो हजुर फ्याटले लाएर डिबी पर्थ्यो भने मलाई त अमेरिका यहीँ थियो नि ऊ उहाँ जस्तो ग्राहक आउनुभयो भने त 6 दिन सुते हुन्छ हप्तामा 1 दिन पसल खोलेर म्यामलाई कस्तो लाग्ला कुनि तपाईँको दोकान चाहिँ ठिकै लाग्यो तर चाहिँ ठिक छ नि हजुर कति के राख्नु भएको छ दाम अब हजुरलाई मन पऱ्यो भने पैसा त भइहाल्छ नि भइहाल्छ भनेको नि 8-8 महिना भइसक्यो भाइ व्यापार भएन पैसा छैन भनेर कति दिन भाडा नतिर्ने भूकम्प गएपछि पहिला नि मैले भनेको होइन भाइलाई ए घटपटी भयो ए बाबा लोभ नगरिकन पसल छोडेर जाऊ भनेको हो कि होइन भाइ ल हेर्नु भाइ यताको उताको खप्दा खप्दै पछि भाइलाई नै गाह्रो हुन्छ मैले पहिले नै भनेछु बुढीलाई एउटा कुर्ता हेरौ है हेर्नुहोस् त दिन लागेपछि यो टोलको गन्नी मान्ने मान्छे 4-4 वटा घर थियो यो टोलमा भूकम्पले सखाप अहिले पसल पसल 8-8 महिनाको भाडा दिनु पर्यो भन्दै हेर्नुहोस् त म नभएको बेलामा तिमीहरूलाई पसल छोड्नु खोजेको अहिले हजुरहरूलाई नि केही भन् तिमीहरू पनि पसल सार्नुको लागि मद्दत गर्न आएकाहरू होला होइन गलत सोच्नु भयो हामी त पसल पो किन्न आएको क्या हो भाइ दाई फाइनल गरेर जाउँ न होइन हामी सल्लाह गरेर आउँछौँ तिर्का तपाईँ पनि डिल भइसक्यो पसल भन्न आउने तपाईँ म्याडम अब ल्याऊ भाडा पसल बिक्या भाइ दिन्न थिए भनिसकेका काम बुढा आएर फेरि आएछ यो डाका 6 वर्षलाई जाक्या भन्थे कसले निकालेछ 6 महिना भाइ फेरि दुःख दिने भयो बच्चा डाका ओहो दाई नमस्ते अनि दाई कता हुनुहुन्थ्यो धेरै दिनदेखि दिइदिनु भएको थिएन अनि बाहिरतिर हुनुहुन्थ्यो क्या होइन भित्र थिए ए त्यही त त्यही त दाई नहुँदा त दाई कस्तो टोलै सुन्ने हुने क्या दाई हतार थियो दाई अहिले लाग्नु पर्ला जस्तो लाग्यो मलाई हस् दाई गएँ ज ज दाइले बोलाउनु होइन यहाँ नाइ नभन्नु ल के भनिस् फेरि भन् त मेरो नाउँ मुन्ना ठाकुर हो नाइ मेरो पेसा हो दाई भन्नुहोस् भाइ भन्नुहोस् नाइ नभन्नु नाइलाई नाइ नभन्नु अरे ओइ नाइ फेरि नाइ है किन डराउने उहाँसँग हेप्ने हो उहाँ डन हो पुलिस हो डन हो कि पुलिस हो दाई यो टोलको अभिभावक अब लाग्यो मान्छे चिनेर बोल दाइ सरी दाइ सरी नयाँ हो चिनेन छोडिदिन दाइ दाइले पनि केही खतरा काम गर्नु भयो कि दाइ अब दाईभन्दा जुनियर जुनियरले कहीँ केही टेन्डर पार्यो भने आज करोडौँको कहीँ के तरक्की गर्यो भने आज पत्रिकामा पढ्दाखेरि दाई हामीलाई चित्त दुख्दैन दाईको प्रगति नदेख्दाखेरि दाई यो भित्र बाहिर बाहिर भित्र धेरै भयो के अलिक ध्यान टेन केही गर्नु पऱ्यो क्या दाई धेर्न बोल 2-4 दिनमै के हुन्छ हो दाई पत्रिका हेर्दै गर्नुहोस् अब त्यस्तो सस्तो जग्गा फुत्काइहाल्नु भयो ल यी अर्को जग्गा छ यी ल हेर्नुहोस् 4 कुना मिलेको चट्ट रुमाले जग्गा होइन ल हेर्नुहोस् यी हेरियो 250 नम्बरको कित्ता गजबको प्लटिङमा छ पूर्व मोडा घामले उठाउँछ सर तपाईँलाई ज्वाइँ ल अब त्यो तानतुन गर्नु सर ज्वाइँ त्यो ब्याङ्कको खाता पनि टकटक्याउनुहोस् नपुगेको म हेरौँला हुन्छ नि बुवा हामी सल्लाह गर्छौँ नि हुँदैन ल होइन कोसँग सल्लाह गर्ने भनेको हँ सबै त हिँड्छौँ नि होइन कहाँ जान लाउनु भएको फेरि ए बुवा म त्यो एकछिन चार्ज गरेर आउनु पऱ्यो क्या फेरि एउटा एउटा न्यू गऱ्यो अनि पुत्क्यो बुवा
त्यस्तो नभनिराख्छु न, छिटो दुखाउनुहुन्छ कि उहाँले। किन नभन्ने? भन्छु, इक नभा मान्छे र बिख नभा सर्पको के काम? हँ, त्यही इक पलाउँछ कि भनेर भने अनि गएँ म। जेमा पनि सल्लाह, धन्न एउटा नाति केटो चाहिँ भइहालेछ, नत्र त्यो पनि के हो के हो? बुबा लागि बसेको। अँ गएँ म, एउटा जो हिरा जस्ता अर्का झुसिल केरा जस्ता। बुबा दर्शन, हजुर साहुजी सुन्नु न, मेरो अर्डर के भयो? ए तिमसिनाजी, म हेर्छु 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 होइन कि, सुन्नु न, मेरो त्यो जिकेको स्याम्पल चाहिँ पठाइदिनु न ल, जसरी भए पनि। जिके चाहिँ एक हप्ता गाह्रै छ। होइन त त्यसो नभन्नु न, बर्बाद हुन्छ त, मेरो त यता स्कुल स्कुलको टेन्डर चिप्लिन्छ। सकेसम्म म हेर्छु। ल ल ल ए ल ल ल फर्स्ट आवरमा, ए हुन्छ हुन्छ, ल ल फर्स्ट आवरमै पठाइदिनु है त। ल ल ल ल साहुजी ल। साँच्चीको फर्स्ट आवर त यति बेला पो रहेछ। जस्तो लाग्छ कहाँ हो तेरो मरि नि यो यति होइन भने सम्झिने यार हेर्नु त जाउँ। अब समाचार विस्तारमा। आज पनि काठमाडौँभित्र एउटा बैङ्कबाट ज्ञात समूहद्वारा 3 करोड रुपियाँ लुटिएको छ। 5-6 जनाको समूहमा आएका ठेकेदारको खोजी कार्य भइरहेको छ। लो सुन्नुभयो, के सुन्नुपर्ने भयो? पहिले पहिले पूर्वमा चोरियो रे भन्दा सुनेर पश्चिमका जनताहरू थर्कमान हुन्थ्यो। होइन घरलु त्यो भने समाचार त वर्षौँमा त्यो पनि फुत्त फात्त सुन्नमा आउँथ्यो। अहिले त हेर हेर, यता बैङ्क लुट्यो भनेछ, उता इज्जत लुट्यो भनेछ, यता देशै लुट्यो भनेछ। यत्रो पैसाहरू सहजले भेट्नु भएको भए के हुन्थ्यो होला कुन्नी? त्यस्तो लुट्यादन चाहिएको छैन, बुझ्नुभयो? धेरै हेपेर नबोलौँ। उहाँ आफ्नै ससुराले त्यत्रो 2.5 तलाको घर पास गर्न आइज आइज भन्दाखेरि त मलाई चाहिएको छैन भनिरहेको छु। त्यति इमान छ मसित कुरा गर्नुहुन्छ रे? उहाँको त डबल इमान छ, एउटा आफ्नो इमान, अर्को छोरो इमान। होइन त परन दाजु, साउनी एउटा चिया मलाई पनि। हेलो, हुन्छ हुन्छ साउजी, धेरै धेरै धन्यवाद है, मेरो किताब आइपुगेछ। हैट, तपाईँ पनि खालि व्यङ्ग्य गर्नुहुन्छ यार, चाँडै बाहिर निक्लिनुहोस्, 10 मिनटमा गाडी आइपुग्छ। कति मजाक गर्नुहुन्छ है तपाईँ, यहाँ आइ मैले पाइसकेँ भने। तपाईँ पनि ल्याङल्याङ गर्नुहुन्छ यार, चाँडै निस्कनुहोस् बाहिर, यहाँ गाडी जाम हुन्छ। ल किताबको बुरा भनेर के चाहिँ हालेँ त मैले?
ओ साउजी, तिमीसँग साउजी होइन, कहाँ गयो यो साउजी? सटर तानेर वहाँ बाहिर गाडी जाम भइसक्यो, न फोन गर्दा उठाउनु छ। ल भित्रै पो हुनुहुँदो रहेछ, के तालको मान्छे यार तपाईँ पनि। 10 मिनट पछि आउनु भने होइन, वहाँ गाडी जाम भएर कस्तो बवाल भइसक्यो। ल लिनुहोस्, जिके बुक चाहिँ हप्ता दिन पछाडि आउँछ नि। को जिके? हात तपाईँ पनि जहिले मजाक गर्नुहुन्छ यार, म पर्सि आउँछु नि पेमेन्ट लिन। प्रधानमन्त्री केपी ओलीले आफू संसद विघटन गर्ने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। आज कानुन व्यवसायहरूसँगको परामर्शपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले आफू मैदान मासेर युद्ध गर्ने पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। आफूलाई पदको लोभ नभएको भन्दै उहाँले भन्नुभयो, म धरती छोड्न तयार भइसकेको मान्छेलाई अब सत्ता छोड्न कुनै पनि ठुलो कुरा छैन। यद्यपि माओवादी केन्द्र र कङ्ग्रेस प्रधानमन्त्रीको यो भनाइबाट सशङ्कित बनेका छन्। आज माओवादी केन्द्र र कङ्ग्रेसको बैठकमा हैन लाने हैन भने आशंका गर्ने ठाउँ रहेको तर्क फुस्क्यो। उहाँ ढिलो भइसक्यो, स्कुल पुर्याउन पर्दैन भने ए आइज न बाबु, यो लगाइज। शुक्रबार आलस्य त शनिबार आकस्मिक धन लाभ, आइतबार मानसिक तनाव, सोमबार मानसिक तनाव, मङ्गलबार मानसिक तनाव, बुधबार पुरै साथै मानसिक तनाव। प्रिन्ट मिस्टेक। ओइ फरन दाजु, आउनुहोस् खेल्न। खेल्दिन बा, बुढालाई तनाव छ जस्तो छ। तनाव हामीलाई छैन, रोज बुढी पैसा पठाइदे भन्छ। अनि रोज पैसा पठाएर चाहिँ बुढीले पैसा के गर्छ हौ? उसले भन्छ हामीले थोरै पठाएछ। हेलो प्रिन्सिपल सर, नमस्कार। म यो माथि वकिल साहब काम पुऱ्याएर आउँछु है। यो चाहिँ रहेछ के तना भाइ, फेरि मलाई यो उता पुलिसलाई खबर गरेर बुझाइहाल्नु पर्ने थियो कि, फेरि ढिला पाउने हो कि, यता आइयो आजै साउने सङ्क्रान्ति पर्थ्यो फेरि। छैन नि मेरो त कति काम छ घरमा। चिनिस न बुवा, म लाग्नु पर्यो। के को हतार हो के न बित्ला त? खाजा खाएर जानुस्। ए सुस्मी हजुर, ल्याउँदैछौ। ल्याऊ ल्याऊ, छिटो ल्याऊ खाना। ज्वाइँ साहब, यो चाहिँ हजुर खाइसक्यो, लिनुहोस्। हेलो जोस भाइ। ए फडी दाजु, तिमी कहाँ मुन्टिरहेछौ? ए म त यता घरमा छु त भाइ। त्यो लुटिएको 3 करोड थिएन, त्यो यही टोलमा छ भनेर पुलिस आएर यहाँ भत्रगोल बनाएर खत्तम बनाइसक्यो। छिटो आइया ल, पुलिसहरूले तिमीलाई नै खोजिरहेछ। अब तिम्रो पसल मात्रै खोल्न मागेछ यहाँ। छिटो चिउरा राखिदिऊ, नखाने पर्दैन। अहिले खान्छौँ हामी एकछिनमा। हजुरहरू खाइस्यो न होइन? भोक लागेको छैन? छैन, हामी एकछिनमा खाने भाँडा चाटेर। के भयो? म एकैछिनमा आउँछु। किन आइहालेँ? मान्छे होला।
त दायाँ बायाँ सबैतिर चेक गर्न राम्रो पाकेर भाइ नै हो के नाम हो भाइको फडिन्द्र सर फडिन्द्र तिमी छिन सर ल फडिन्द्र भाइ छिटो पसल खोलौँ त छिटो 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 गरौँ छिटो गरौँ ए हल साहब यतापट्टि पनि चेक गर्न लाउनुहोस् त्यहाँ ए भाइ ए ए अलिक चाँडो गर न पसल खोल ल खासमा के भएको हो र ल मलाई पो खासमा के भएको हो र सर अहिले दुधको दुध पानीको पानी थाहा भइहाल्छ नि पसल खोलौँ न पहिला ल छिटो गर छिटो खोल छिटो के मान्छेलाई एउटा एउटा मर्नलाई कारण चाहिन्छ भन्थे मलाई यही पैसाले ज्यान लिने भयो हेलो हामी चाँडोभन्दा चाँडो निकाल्छौँ सर ओभर के रे सङ्क्रान्ति रे तेह्र साउने सङ्क्रान्ति यहाँ आफ्नो असार पन्ध्रको रोपाइँ चलिरहेछ फोन डाक ए साहब के पनि भेटिएन होइन सबै राम्रोसँग हेर्नुभएको हो सबै राम्रोसँग हेर्नु सर भाइको बसाइ पनि यहीँ भने होइन हजुर सर कहाँ यहाँ माथि माथि हलसप जानुहोस् त उहाँसँग माथि ए एकजना हलसपसँग जा हिँड्नुहोस् तपाईँहरू सबैजनाले के बुझ्नुहोस् भने नि यो एरिया प्रहरीको लागि एकदमै शङ्कास्पद एरिया हो हामीलाई नसोधिकन यो एरियाको कोही पनि मान्छे बाहिर ननिस्किनु होला हामी कुनै पनि बेला केरकारको लागि तपाईँहरूलाई बोलाउन सक्छौँ सर केही पनि भेटिएन सङ्क्रान्ति मात्रै बिग्रियो ठिक छ हामीले पत्ता नलागेको अब कुकुरले पत्ता लगाउँछ हाम्रो ठाउँको कुकुरले त गुबाए केही पत्ता लगाउँदैन हल्छ म अस्ट्रेलियाबाट कुकुर मगाउँछु त्यस पछाडि त्यो कुकुरले स्वाक्क सुँग्ने बित्तिकै थाहा पाउँछ पैसा कहाँ लुकाएको छ भनेर यस्तो पुलिस भन्दा कुकुर विद्वान अरे वा हेर त यिनको पनि बिजोक बनाइदिन्छ सहयोग गर्नुपर्छ कि ए पर्दैन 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 यो सागुरी ठाउँ छ कि अनि छ दिन साला पैसा उनीहरूले पायो टेन्सन हामीलाई दियो बन्यो माला माल बन्यो यस्ता करोडको टेन्सन त मलाई आइलाग्नु नि हे दाजु उनीहरूलाई कम टेन्सन होला पुलिसको टेन्सन पैसा लुकाउने टेन्सन लुट्न मात्रै टेन्सन हो यस्ता पैसा लुकाउने त हामीसित एक सा एक आइडिया छन् हेर मुन्ना आइडिया मात्रै भएर नहुँदो रहेछ मौका पनि पाउनु पऱ्यो ए दाइ हामी हिँडेँ भाइ मिलाउने गरेर बिस्तारै पच्यो भनिरहनु भएको छ विश्वास गर्ने गरी के आधार दिनुहुन्छ तपाईँहरूले पच्यो के लाग्छ तपाईँलाई हामी पच्न दिन्छौँ 3 करोड रुपियाँ त्यसै हामी लुटेरालाई पचाउन दिन्छौँ प्रहरीले त भन्ने त्यही हो गर्ने केही पनि होइन हामीले हेरिसक्नुहोस् हामीलाई पनि बोल्न दिनुहोस् तपाईँहरूको अकर्मण्य प्रहरीको कारण यो देश लुटेराको कब्जामा गइसक्यो रुक्नुहोस् नागरिकलाई भएन कि के 3 करोड भएको भए के हुँदैन थियो कर्णालीका जनताले खान पाउँथे रौतहटका जनताले ससाना बालबालिकालाई निशुल्क पढाउन पाउँथे भूकम्प पीडितहरूलाई लाख लाखको दरले पनि 300 परिवारलाई राहत बाँड्न मलाई पनि थाहा छ त्यो ठुलो रकम हामीलाई अब लुटेराहरूको डर होइन तपाईँहरू जस्तो प्रहरी अधिकारीको चाहिँ अकर्मण्यताको कारण डर छ
तपाईँहरूको यस्तै असहयोगले, तपाईँहरूले गर्ने यस्तै असहयोगले हाम्रो मनोबल गिर्छ अनि अपराधीको मनोबल बढ्छ। बोलेर अपराधीको मनोबल बढ्छ कि आज हामीले गरेको टक्सो अपराधीहरूले हेरिराखेका छन्? उनीहरू त तपाईँहरूको कमजोरीको फाइदा उठाउँदै त्यो पैसालाई कहाँ लुकाउने र कसरी त्यो पैसा पचाउने भनेर सोच्दै होलान्, बुझ्नुभयो? पचाउने प्रहरी प्रशासनलाई छलेर राज्यको पैसा पचाउने, हेरौँला कसरी पचाउँछ। हजमौला जे आउँछ मजाले पचाउँछ। दाई एकछिन जाउँ न, जाउँ न, हिँड्नु न, यत्रो यत्रो भारी छ क्या, टाउको दुखिरहेछ। जाने हो दाई एकछिन है, बस्दै गर्नु एकछिन, दुई छिन है। भगवान् के गरौँ, म बाटो देखाइदेऊ प्रभु। अब यही गायकी तिर्सुले निर्णय गर्छु, हलो परे म पैसा बुझाइदिन्छु, हिमाल परे म पैसा पचाइदिन्छु। हे भगवान् हलै परोस् है, मलाई यो पाप नलागोस्। दर्शन बुवा होइन, के तालको मान्छे हो तपाईँ, न कुरा गर्नु छ न फोन उठाउनु छ, चोर झैँ लुसुक्क भाग्यो भयो। बुबा एकचोटि देखाइ बक्सिस् न, त्यो के परेछ हेरौँ। ए उहाँदेखि हतार हतार गरी यही गायकी त्रिशुल खेल्न आउनुभयो तपाईँ? एकपल्ट देखाइ बक्सिस् न बुबा। हस् रुक हिँड्नुहोस्, तपाईँको त्यो हाइब्रिड साइकल हो कि के हो त्यो स्टार्ट गर्नुहोस्। कहिले आउनु साबी, म सटर बन्द गर्छु, मलाई तपाईँको बोलीको विश्वासै लाग्दैन क्या। हिँड्नुहोस् गुरुक्क, एउटी छोरीलाई उहाँ ज्वाइँले महारानी बनाएर राखेका छन्, अर्कीलाई यहाँ खरानी बनाउनु लगाइसके। यसरी भिस्नेबाट कति दिन लुकेर हिँड्ने मासाला। हेर भाइ, त छ वर्ष जेलमा सड्ने मान्छे, मैले तँलाई छ महिनामा जेलबाट छुटाएर ल्याएँ। मैले तँलाई किन छुटाएर ल्याएँ भने नि, म जग्गाको प्लटिङ व्यवसाय सम्हालेर बसेको मान्छे, एक्कासी जग्गाको भर लत्तुत्तै खट्यो, म त टाट पल्टिनँ। यो कुरो त तँलाई पनि थाहा छ त, त्यही पनि उक्सिहाल्छ कि भनेर ब्याङ्कमा लोन माग्नको मलाई ब्याङ्कले पत्याएन। म भिस्मेलाई त्यो ब्याङ्कले नपत्याउने, म त्यसलाई त्यसै छोड्छु। त्यही भएर मैले तँलाई ब्याङ्क लुट्न भनेर लिएर, मैले रहरले लुटेको होइन नि, के हो भन् त? होइन जाबु, एउटा फ्यामिली प्लानिङ गरेर नजानेर पाँच पाँचवटा बच्चा भएको मले त्यत्रो ब्याङ्क लुट्ने प्लानिङ गरे, तँले मेरो सबै प्लान फ्यामिली प्लानिङ जस्तो बनाइस्। सर गाडीमा आइरहेको पैसा अगाडि पुलिस भनेर बोकाएर कुन चेपमा हुनेछ? ए भाइ बाबु राजा, भन्न भन्नु त्यो पैसा कहाँ लगिस् भन् त, भन्नु भन्नु। कसम दाइ मलाई थाहा भएन के, त्यत्रो पैसा लगेका मैले, म यहाँ हुन्थेँ दाइ भन्नु त, म झन् पुलिस पटाइ बजाउनु खोजेको, उल्टो भयो। ए उल्टो भयो, उल्टो भयो है, मरे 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 रिङ ढोला। भाइ साहब आज थोरै है, नै दादा नै, म कहिले लिन्न अनि। अब यस्तो तेजिलो कुरो खाए पो पैसा कमाउने आइडिया फुर्छ त, अब यो बच्चाले जस्तो जुस खाएर पनि कहीँ पैसा कमाउने आइडिया आउँछ त? होइन जय साहब, उहाँलाई पनि यसो पैसा कमाउने आइडिया सिकाइदिनु पऱ्यो। हुन्थ्यो नि बुवा, यो लिनु पऱ्यो नि लिजे। अनि जय साहब तपाईँको त्यो प्लटिङको काम भइरहेछ? त्यो प्लटिङ त सकिसक्यो बुवा। बुझ्नुभयो जय साहब, मलाई त यो काठमाडौँ एउटा घर नहुने, 10-20 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स नहुने मान्छै लाग्दैन, होइन त? हो नि बुवा। अब ती त दुःख र यो अभावले गर्दा कति बेला थिचिएर मर्छन् थाहै हुँदैन। हो बुवा, हो बुवा। हजुर मलाई मनमा लागेको कुरा भनौँ। भन्छ न, म 20 लाख हालिदिन्छु हजुर,
बुवा हजुरलाई 20 लाख हालिदिन्छु हजुर भाइ हजुरलाई एउटा सानो झोपडी किनिदिउँ ठिक भन्नुभयो जाइ साहब ट्याक्कै ल मेरो मनकै कुरो गर्नुभयो जसरी हुन्छ ज्वाइँ साहब यिनीहरूको उद्धार गरिदिउँ होइन हजुरहरूले के भन् ठान्सेको छ बुबा हजुर मलाई हजुरहरूको त्यस्तो सम्पत्ति चाहिएको छैन म सक्छु भने आफ्नै बलबुत्ताले केही गर्न सक्छु नत्र भनेदेखि मलाई त्यो दायाँ बायाँ गरे केही पनि चाहिएको छैन दायाँ बायाँ गरिसु न हो नि तपाईँले दायाँ बायाँ गर्न कसले रोकेको छ त त्यही त गरिसु न गरिसु हेरिसियोस् म पैसाको लागि जे पनि गर्न सक्दिनँ मसँग इमान छ बुझिस्यो इमान मात्रै हो र तपाईँसँग इमान कि आमा पनि छ होइन हजुरसँग के ऐसियत थियो हँ 6 वर्ष अगाडिसम्म मैले त्यहाँ होइन हजुरलाई 50,000 रुपियाँ सापट्टि मेरो पसलबाट निकालेर बिर्सिनु हो केही राम्रो काम गरेर पैसा कमाए जस्तो लाग्छ के भयो तिमीलाई चुप लाग तिमी बुबा हजुरले मलाई यहाँनिर जहिले पनि भुजा खान बोलाइसिन्न मलाई हजुरले यहाँ गाली खान बोलाइसिन्छ हजुरहरूले आफ्नो हैसियत प्रदर्शन गर्न यहाँ मलाई बोलाइसिन्छ एउटा घर खोजिसियोस् बुबा आजको 1 महिनाभित्र काठमाडौँमा घर किन्न सकिनँ भने मेरा मुखमा मुती दिसेला होइन हामीले खाने उहाँलाई लाग्ने भएछ त्यही त हजुर जो उठ्नुहोस् बिस्तारै बिस्तारै भलाइको त जमानै छैन मैले यो पैसा जसरी पनि बचाउनु पर्छ जोसको फोन हजुरहरूलाई के ल्याउनु रे खुर्सानी है हजुर जोस भाइ ए म यता घरमा तिमी त्यता ससुरालीमा रमाइलो गरिराख यहाँ मामाहरू आएर सटरका ताला काटिरहेछ हजुर रोजा सर रोजा हजुर यहाँ चाहिँ यो अब बन्द सटरभित्रबाट चाहिँ ड्याङड्याङ डुङडुङ आवाज आइरहेछ अब यो पसलको साउजी चाहिँ यहाँ आइ नपुगेको भएर हामी चाहिँ पसल खोलौँ कि देख्नु परेको हजुर सर यो पैसाको लागि मान्छेहरूले यतिसम्म पनि पाप गर्छ अरे आफैले बनाएको चिजले आफैलाई नै दुःख भयो मान्छेले कागजलाई पैसा बनायो पैसाले मान्छेलाई कागज बनायो काम भागिराखु हिँडौ के पारा हो तिम्रो न फोन उठाउनु छ पुलिस आएर ताला काटिरहेको छ के राखेको छौ भित्र त्यहाँ आज म जति बेला पनि बिहे सुन्न सक्छु बुझ्नुभयो सबै तपाईँले सम्हाल्नुपर्छ है म दाइ तिमीलाई सन्चो त छ आज म मर्छु होला भित्र एउटा भरिया छ 2 भाग मेरो 1 भाग तपाईँको है धर्म सम्झेर पनि मेरो बुढी र छोरोलाई चाहिँ त्यो भाग दियो है ल के कुरा गरेर तिमी के भरे भाग लाउनु कुरा गरेर
कसैलाई नभन्नु है, त्यो बरियासँगै ब्याङ्कबाट लुटिएको 3 करोड पनि छ। मजाक नगर है दाइ तिमी। यहाँ सुन न, म तिमीसँग छैन है, मलाई नमुछ यसमा। हो भने हो के, मैले भनिदिएको छु है दाइ, मलाई यो बिचमा तपाईँले नै मसँग 101 आइडिया छ भने होइन, मलाई यही लाग्नु नि भने होइन। लास्ट आवरमा आएर यहाँ फसाउनु नखोज त दाइ तिमीले, मलाई तपाईँको त्यो रस के हो त्यो निकाल्नु न। छोड मलाई, मेरो बुढी र छोरोलाई त्यो बाग जसरी पनि दिनु है ल। दाइ तिमीसँग म छैन है दाइ तिमीसँग, छोडो छोडो भने लु आदि आदि भयो। चुप लाग भनेको मार्नै खोजेको कि के हो आज मलाई। दुईटा ताल चाहिँ काटिसकेछन्, तेस्रो चाहिँ काट्दैछन्। होइन केही फुरेन भने कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बिहोस हुँदिनँ त, के भएको भागौँ कि क्या हो। देख ए दाइ, कहाँ भाग्ने भने तिमी, यसले एकछिन यतालाई अहिले सोधपुछ गर्नुपर्छ। यहाँ बस्ने, यहाँ बस्ने, यो पसलको साउ खोइ हो, अझैसम्म आइपुगेन। ए भाइको नमस्ते, यो मान्छे कसरी भित्र छिर्यो, कहाँ गइया थियो अहिलेसम्म, मान्छे नै अपहरण गरिदिन थालियो क्या हो, के पारा हो यो। ससुराली सङ्क्रान्ति खाना। के खाना? ससुराली सङ्क्रान्ति खाना गएको थिएँ अघि, भारी बोकाउन भनेर ल्याएको थिएँ, अनि फिट हुनुहुन्थ्यो उहाँ, गएँ होला नि भन्ठाने, थुनेर गएछु। अनि भाइको त पत्रिकाको स्टेसनरीको दोकान रहेछ, पसल रहेछ, राति राति कहाँ के बोकाएर लिएर जान लाग्यो, के चक्कर हो यो। म त ठेका पनि गर्छु नि त। के गर्छु? यो स्टेसनरीको टेन्डरहरू पनि गर्छु क्या। यस्तो है भाइ, झुट नबोलौँ है, अहिले एकैछिनमा यहाँ दुधको दुध पानीको पानी सबै छुट्टिन्छ नि फेरि, हल्छ सबै चप्पा चप्पा छान मार्नुहोस् त भित्र। हस् सर। ल भाइ एकछिन बस्दै गरौँ, सबै चेक गर्नुहोस् भित्र। आज मेरो अन्त्येष्टि हुने भयो। पानी चिनीको चिनी, चियापत्तीको चियापत्ती रहेछ। के भन्यो त्यो फेरि? भोमिट, मेरो पनि झन्डै निस्क्यो नि साहब। अरू सबैतिर राम्रोसँग चेक गरे हो नि? सबैतिर चेक गरे, भोमिट मात्रै हात लाग्यो। 50-50 भाग लाग्यो नि, दुईटालाई सङ्क्रान्ति लाग्यो मात्रै हो सर। तपाईँहरू पनि जानुहोस् जानुहोस्, केही पनि भएको छैन, यहाँ राम्रोसँग ढुक्कसँग सुत्नु भए हुन्छ। गर्नु सोर्नु केही गरेन, धकेल्ने भन्दा बेकारमा भनेछु, 2 भाग मात्रै लाग्यो। खुट्टै भाँच्छ तिमीहरूले दाई, हात पनि हेर भाइ, खुट्टा भाँच्यो र पो जोड्यो, गरङ्गी भाँचेको भाइ। तँलाई तँलाई गाह्रो, उपचार खर्च धेरो हुन्थ्यो, मलाई झनै गाह्रो। ए भाइ बाबु राजा, साँचो साँचो भन, मबाट पैसा उम्काउन खोजिया त होइन नि? आम्मा कसम हौ दाइ, म त्यस्तो गर्न सक्छु भन्नु त, तपाईँ त मेरो बाउ जस्तो मान्छे। बाउ त्यही भएर बाउसँग अंश खोज्या होला छैन। ए ए भाइ बाबु राजा, कहिले ल्याउँछस् पैसा भन त? एक हप्ता दाई, कसम काटेर हुन्छ कि मारेर हुन्छ, म ल्याउँछु दाई। साँच्चै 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 ल्याउँछु, आम्मा कसम ल्याउँछ।
यसलाई हुलचेयरको व्यवस्था गरिदेऊ न। ल्याउ सर। त्यत्रो पैसा विषमला पनि चकमा हानेर खानु आँटेको खुट्टै बनाइस होइन म मात्र बन्थे तिमी पनि बन्थिस् त घर हुन्थ्यो गाडी हुन्थ्यो बिहे हुन्थ्यो हेत्तेरी केटा है भने त मैले त्यो भीष्मे केटाबाट पैसा उम्काएर जाँदै थिएँ पैसा बोकेर ढ्याक्क पुलिस आइदियो अनि पुलिसबाट यसो लुकाएर छड्किने भएको अँध्यारो अँध्यारो थियो फर्केर आउँदा त आफै झुके कुनगली कुनगली साला तैँले भनेर पताउँछु म तिमीलाई यसो फाल्दै हुने काममा तिन करोड छोडेर आउनुपर्छ तैँले त पैसा लगिनस् नि छैन दाइ साला मैले पैसाको बरु कहाँ फल्छ बनाएको थिएँ भन् त झिगु संस्कृति झिगु सम्पदा साला त्यत्रो झन् च्यानल मिलाएर पटाकेर बिस्मिनालाई साइड लगाएर पैसा खाउला भनेको त सालातिर हातमा पल पार्दा पर्दा दिमागमा नि पल परिसकेछ अन्त दाजु दिमागमै चाहिँ पल परेको छैन क्या अनि कहाँ रहेछ त्यहाँ नगएर म गएको त हो नि म जाँदा थिँदै थिएन त्यहाँ मसल ट्यापे तपाईँले नै फ्यालेन होला त्यहाँ एकैछिन दाइ सम्झिस फेरि एकचोटि गर्छस् यहीँ चाहिँ म सम्झाउँछु तैँ यसरी सम्झिन्छस् कि कानले याद आयो दाई थुकिया सुरक्षा मैले त्यो पैसाको बारे यही लेखा ठाउँ फाल्यो दाई याद आयो थुकिया सुरक्षा मलाई थाहा भयो पैसा कसले लगाएछ भनेर अब निस्किन्छ पैसा के छ है भन्नु प्लिज नमस्ते भन्छु नमस्ते ओए पटके यो पैसाको लफडामा तेरो त हात छैन नि हेलो त्यो मामाको छोरो एजेन्ट छ नि त्यसले पर्सि आइज भन्यो अहिले फोनै उठाउँदैन कम्ती कलाकार छ मलाई केही मतलब छैन यहाँ मान्छे मार्न आँटिसक्यो कहिले पठाउने हो पैसा ए अब पठाउने एकदम पठाउने कसरी पठाउने रे ब्याङ्कमा लुटेको पैसाको समाचार थाहा छ त्यो 3 करोड हामीसँग छ अब त्यही पठाउने पैसा कहाँ छ हजुर मैले त मजाक गरेको हजुर के रे त मसँग मजाक गर्ने 3 करोड कहाँ छ 3 करोड हजुर मलाई त 1 लाखको गड्डी एकचोटि हेराइदिनुहोस् म त बेहोस भइहाल्छु हजुर सरसँग हाम्रो कुराकानी भइरहेछ कस्तो मान्छेसँग म बिहे गरे आमा भन्दै हुनुहुन्थ्यो नगर नगर बिहे शादी नगर भनेको थियो त्यस्तो राम्रो सासलाई मैले नराम्रो सोचेछु मेरो यस्तो हालत छ बसजी मालिस गर मालिस त फुल बडी पहिले नै कसैले गरिदिया छ छैन छ पसलमा जान तले जान जा जस दाजु एउटा टावल दिनुहोस् त वाह श्रीमतीसँग नभेटेको 6 महिना भइसक्यो जीमा पनि ल
कस्तो कमजोर मुटु भएको मान्छे ए यो पैसा फेरि देख्यो नि ढल्छ एघारौँ भयो नि त यो होइन बाह्र हो नि यो यसरी चाहिँ सोच्छ त्यो चुरी पर्छ बन्धु म पनि जाउँ न है अलि हतार छ पर्दैन चेक गर्न होइन बन्धु दिनु न के चेक गर्नु म हुँदा हुँदै के चेक गर्छ जाउँ नजाउँ अरूलाई अप्ठ्यारामा पार्नुहुन्छ यहीले एक ठाउँमा यिनीहरूले फ्यालेको भन्छ एक दो तिन काट्छु तिमीहरूलाई म पैसा लगाइछु भने ए दाई यस्तो त हाम्रो टोलैभरि लेखेको छ त दाई जताततै छ दाई हेर्नु है दाई देखाइदिउँ न ए जाउँ जाउँ ए आउनुहोस् तपाईँहरू पनि ल आउनु आउनु त दाईलाई यी हेर्नुहोस् त ऊ त्यहाँ पनि ऊ फेरि हेर्नुहोस् त ले ले हेर्नुहोस् है अरू ठाउँ पनि छ हेर्नुहुन्छ माल त पऱ्यो अब कसरी बचाउने त्यता सल्लाह गरौँ बचाउनु भन्दा पहिला को कसलाई कति पर्छ त्यो हिसाब गर्नु पर्दैन हेर्नुहोस् त लास्टमा हेर्नेले माल धेर चाहियो अरे है जयस भाइ अचम्म छ ओइ बडो माल हात परे जस्तो छ पचाउने कुरा भइरहेछ त तिन करोड तिन भाग कसरी पचाउने त्यो छलफल गर्दैछु होइन गर्नुपर्छ जे कुरामा जहिले पनि तासको कुरा गरिरहेको ल खेल है अब ल सितन ओ रक्सीले त ल अब हामी दाजु मिलेर मजाले तास खेल्ने रमाइलो गर्ने आज दिन बिताउने है ल ल ल ल ल ल के रे ल ल ल ल ल ल ल कटफट कटफट ल बुझ्नुभयो त म चाहिँ यो चिज हातमा लगाएको दस एघार वर्ष हाम्रो फुटेजन्य सालदेखि हातमा लगाएको आज चाहिँ नि दाइले जबरजस्ती रिक्वेस्ट गरेर मैले खाइदिएँ दाइ ससुराले त्यत्रो रेड लेभल ब्ल्याक लेभल के त्यो ल्याएर ए ज्वाइँ आइसोस् न खान आइसोस् न भन्दा पनि मैले नगा मान्छे म खान्न बुबा भनेर बसेको मान्छे म माल नपरेको बेला साल आफैले काटेको माल आफैले जिरो माल त मलाई छ नि दाइ तर के हार्नु चिकन चाहिँ मिल्दैन दुइटासम्म त मिल्या हो ल मुन्ना आए तपाईँको सिक्वेन्स मिल्छ कि मिल्दैन मेरो हातमा छ भाग बराबर खोजे होला होइन ल बराबर ल देऊ तिन भाग है त ओइ सताए नलाए थु त यसपालि त म मलाई दसैँ लागेको रहेछ नि हो तास खेल माल माल नपर्ने बाइक चुडो खुट्टै माचिने यसपालि त साँच्ची मैले त्यो पैसा भेटै भएँ नि तिन करोड हजुर दाइ तिमीलाई पाँच पाँच मुन्नालाई म दस लाखै दिन्थेँ त्यो पैसा भेटेछौ कतै म तपाईँलाई तिस दिन्थेँ पाँच माथिबाट थपेर दिन्थेँ तपाईँले देख्नु भएछ रक्सी खुवाएर पैसाको कुरा निकाल्न खोजेको हामीलाई थाहा हुँदैन
मामु बाबासँग कुरा गर्छु नि। चुप लाएर सुत्त त। निन्द्रा लानु, एकचोट कुरा गर्छु नि। ल जे मन लाग्छ गर। यो कहाँ गइल मुन्ना? यो त जुजी दाईको त होइन त, म त परिवार नभएको बेला मर्छु कि क्या? कस्तो घाँटी छिर्यो मुन्ना। ए मुन्ना कस्तो चल्थ्यो चाँडला बर्बाद गर्ने सबै तपाईँ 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 नै हुनुभयो। तपाईँले अघि के भने त्यो 3 करोड 3 भाग दियो त्यसरी के भने? यो सबै तपाईँ बर्बाद गर्थ्यो। यो किलकिली टिक्रियो त छ त यहाँ ल भर नभए मान्छे के भने त्यो देखो कि भानु भानु मन लाग्नु छ। अरे तपाईँलाई दिमाग छैन, हिजो अस्ति पैसा नभेट्दा हामीसँग छ भन्ने आज त्यही कुरा नभन्दा हामी माथि शङ्का गर्थेन। कसको थरथरी छ? ला बुढी भाउजूको। चुप लगाए चुप लगाए। हेलो चम्पू। हेलो हजुर बाबा। बेटा इमान। बाबा हजुर हामी लिन किन नआइसकेको? मेरो त स्कुल छुटिसक्यो। छिटो आइसोस्। हजुरलाई थाहा छ मामु यहाँ कति रोइसिन्छ। मामुलाई देऊ त। मामु उता ल। मलाई थाहा छ भने तिमी रिसाएको छौ भनेर, नरिसाउ न। मलाई थाहा छ त तिम्रो अपमान भएको छ, तिमी रिसाएकी छौ मसित भनेर। यो सबै पैसाले गर्दा भयो। हेर म पनि त्यो हैसियत बनाउँछु छिट्टै, अनि म आउँछु तिमीलाई लिन बुझ्यौ। किन रुको भन त, मलाई कमजोर नबनाऊ त बुढी। मलाई कमजोर नबनाऊ है, नरोऊ है। तिमी रोयौ भने म कमजोर हुन्छु। तिमी किन त्यसरी? हेलो फरेन दाजु। ओइ फरेन दाजु, फरेन दाजु, फरेन दाजु। अरे तपाईँले त सजिलो छ आफ्नो परिवार ल्याउनु। फरेन दाजु हामीलाई हेर्नुहोस् त, म त चाहेर पनि ल्याउन सक्दिनँ, चाहेर पनि ल्याउन सक्दिनँ फरेन दाजु। किन पैसाले यति दुःख दिन्छ? पैसा नभएको मान्छेलाई किन हेप्दो रहेछ यो दुनियाँले फरेन दाजु? अब हामीलाई कसैले हेप्दैन बुझ्यौ। जाउ जाउ तिम्रो बुढीलाई बोलाऊ। मसँग छ नि त, मसँग छ त 3-4 लाख रुपियाँ त, चलाउँला नि त। हुँदैन, हेर परिवार चाहिन्छ।
परिवार भनेको जहिले पनि चाहिन्छ बुझ्यौ। आहा कति सफा छ यो चोक। यो चोकमा फोहोर उठाउन आउने कोही छ कि क्या हो? फोहोर उठाएको उठाएछ बा, उता चोकमा भने मनै फोहोर उठाएकै छैन। ए भाइ, ए भाइ, तपाईँले के गर्नु खोजेको बाबा? हेरिस तपाईँको यो पसलको विषयमा घरको बुढीले समेत कचकच भइसक्यो बाबा। तपाईँले के गर्नु खोज्नु भएको? हेरिस आठ आठ महिना भइसक्यो, तपाईँले के गर्नु खोजेको? भइहाल्छ नि घरबेटी बा, यो हिरो आजकल भिलेन जस्तो लाग्दैन। गिदी नखानु नि ल, बस्नुहोस् यहाँ। बा जस्तो मान्छेलाई फेरि एकछिनमै गइहाल्छ, फुत्त आउँछ, फुत्त जान्छ। आखिर यो खान्छ के? ल्याउँछ कहाँबाट? हे त्यस्तो होइन चुक्ला, तपाईँ जे ढुक्क हुनुहुन्छ। म त पत्यान सब ठिक छ नि हालखबर। हे जोस दाजु, हाफी लिँदै आँखा लाल लाल नगरकोट धुली खेल्दिर व्यापार सेवार छैन नै ड्युटी ब्युटीको ड्युटी पुरा मुडमा छौ त। आज राशिफलमा के लेखेर रहेछ? बाधा अडचन नहट्ने मन। नमस्ते अध्यक्षज्यू। ए नमस्ते इन्सपेक्टर साहब, के पत्ता लाग्यो कि? हामी एकदम प्रयासरत छौँ, चाँडोभन्दा चाँडो पत्ता लाग्छ। पिर्न साला चोरहरूले पैसा पचायौँ भन्ठाने होलान्, तर नेपाल प्रहरीलाई कसैले पनि त्यति कमजोर नसम्झे हुन्छ। हामी पत्ता लगाउँछौँ पैसा कहाँ छ। परे परे हजुर, मेसिन मगाइसक्यौँ नि हामीले, अबको तिन चार घन्टाभित्रमा आइपुग्छ। पैसा कहाँ लुकाएको छ भनेर पत्ता लगाउने मेसिन। इन्सपेक्टर साहब, मैले ती लुटेराहरूलाई सपनामा देखेकै हो, तर धमिलो धमिलो थियो, चिन्नै सकेन। चस्मा खोलेर सुत्नु भएको थियो? लाउने मान्छेलाई नलाएर सुत्दा त अप्ठ्यारो हुन्छ नि। हो हो नि। हेर्नुहोस् म सफल भट्टराई, मैले आजसम्म असफल हुन जानेकै छैन, योचोटि पनि म हुँदिनँ। हल साहब, साहब आज एक दिन ड्युटी कडासँग गर्नुहोस्। हल साहब, भोलिदेखि यो ठाउँमा आउनै पर्दैन। म अबको तिन चार घन्टाभित्र पैसा निकालिसक्नुपर्छ जसरी भए पनि। है तेरी, त्यो कुरा त सबलाई थाहा छ, तर निकाल्ने कसरी? यसो गरौँ, यो चोकबाट पैसा तिमीहरू दुईजनाले निकालौ, बाहिर लुकाउन जिम्मा मेरो। हाँ हाँ, कहलकै जे, सजिलो काम आफै गर्नुहुन्छ, अप्ठ्यारो काम हामी गर्ने होइन। यसैले भन्छ, भैँके भैँ गेल आ नौ हातके पघासे हो। एक त अपने टेन्सन मारे है, दोसर कुन टेन्सनमै फैँस। तिमीलाई मात्रै छ टेन्सन, हामीलाई चाहिँ टेन्सन छैन। ल यसो गर, टेन्सन पनि नल्याऊ, पैसा पनि नल्याऊ, हुन्छ? त्यस्तो कहाँ हुन्छ, तिन करोडमा त एक करोड मलाई चाहिन्छ, अनि टेन्सन पनि त चाहियो नि त बराबर। अब जसरी पनि आँट गर्नुपर्छ। एकछिन जाउँ न। जान्न म फेरि अस्तिको जस्तो लगेर सटारमा थुन्नलाई। ए तपाईँ जानुहोस्, के छ दाइ यो बुढामा, हेर आउँ त चेक गरौँ। धन्न किताबकै बुढा लगिएछ र मात्र। अब एक घन्टामा मेसिन आउँछ, खानेको लुट्नेको पचाउनेको सबै कुरा एकैछिनमा थाहा भइहाल्छ। छिटो गर, ढिला भइसक्यो, अफिस जानु छ। हेलो हजुर साहब, आधा घन्टामा। हस् साहब हस्, अब पत्ता लाउँछ मेसिनले, दुधका दुध पानीका पानी, अब लुटेराहरूलाई मेसिनले सिद्धाए। Thank you.
थापेको कुर्सी बनाउनु पर्दैन बन्धु, यसो सहयोग गर्नु पर्यो भइहाल्छ नि। छिटो छिटो गरौ न। ए ए मुन्ना, त्यो छेउको बोरा चेल्यौ त, एकैचोटि दुइटा काम गरौँ। ओइ हेर्दै गर है, बन्धुलाई अप्ठ्यारो त भएको छैन नि, चोपिया छ, झन् सजिलो भएको छ, छिटो जाउँ, कुर्सी चाहिँ बनाऊ नि नत्र। हस् हे पशुपतिनाथ। हल्दार साहब, एकचोटि बोला चेक गरौँ है। हेरी हतार भइसक्यो, साहबले मेसिन ल्याउने बेला भइसक्यो, हेर्न त पर्छ सर। जम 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 हेरौँ। हजुर साँच्चै हेर्छस् त लाए। मजाक गर्नुहुन्छ, जानुहोस् जानुहोस्। बन्धु छिटो जाउँ, छिटो लडाउनु होला है, नलडाउनु नलडाउनु। खै एकचोटि तपाईँको ब्याग हेरौँ त। बल्ल ढुक्क भयो बन्धु, भयो भयो। जाउनुहोस् त। कहाँ जाने, यो सामान यत्तिकै छोडेर अरूले लग्यो भने लगे के हुन्छ त? यो कति चाहिँ महँगो सामान हो र। जाउनुहोस् त। ल ल, तपाईँ नै त्यसो भन्नुहुन्छ भने जाउँ जाउँ ल। हुन म उता गएर भरिया पठाइदिन्छु है, यो गएर बोकाएर मेरोमा लिएर आउनु है। हुन्छ। महिनाको कति कमाउनुहुन्छ दाजु? यताउता गर्दा 15-20 हजार रुपियाँ हुन्छ। अनि यति पैसाले बेचारा खाना लाउन पुग्छ? भरेन दाजु, के सामान लग्यो तपाईँले? त्यो मालको बोरा त यहीँ छ त। यो मान काम बिगार्ने। La
ये मुन्ना यही छ जैले पनि काम बिगर्ने तपाई मैले गर्दा हो यो चप्पलले गर्दा भएको हो नु ए चप्पल चप्पल जैले अरको पनि किन रहन्छ चाउसी हुन्छ होइन हेर्नु त गच्छा हुन्छ हुन्छ ल उचाल्नु त यहाँको चाबी त तपाईँसँग मात्रै हो नि होइन उचालोले ट्याङ्की फुटाउने काम लाग्यो त नेपालको कुकुरले गुह बाहेक केही पत्ता लगाउन सक्दैन भनेर उसको मसिनले के पत्ता लगाउँछ हेरौँ न टक्रेम जोइरा टक्राइसिस न अब जोइसा पनि म जस्तै म झुसिल किरा म त झुसिल किरा म जुन दिन हैसियत बनाएर घर किनेर हैसियत बनाउँछु बुबा अनि मात्रै हजुरले मलाई ज्वाइँ भन्छेस् घर किन्ने यस पक्का अफकोर्स होइन रक्सी गादालमा भने त होइन फेरि पैसा कहाँबाट ल्याउनुहुन्छ त्यत्रो त्यो हजुरको विषयको सरोकार होइन नि त्यो मलाई छोडिदिसियोस् म ल्याउँला न जहाँबाट ल्याउँला चोरौँला म पचाउँला म फटा गरौँला आई डोन्ट माइन्ड जोइ साहब फोन गरौँ लगाम फोन लगाम ब्यालेन्स छ हजुरसँग किन्न हुने छ गरौँ होइन भने यहाँ छ पक्का हो किन ल भन्नुहोस् किन्ने लगाएँ है त मैले हेलो विष्णु सर नमस्ते म हुकुम बोलेको त्यो प्लटिङको घर छ नि 95 लाख भनेको त्यो उठ्यो कि छ ल ल मैले उठाइदिएँ आजबाट हामी 2-3 दिनमा बैना गर्न आउँछौँ कहाँ बैना एकछिन है पास ए डाइरेक्ट ल डाइरेक्ट पास गर्ने अरे डाइरेक्ट हस् ल राखेँ है त मैले ल होइन झोलले मात्र पुग्छ कि चौटा पनि खान जाने हो लाज नभारू जाउँ खानु पहिला ज्वाइँ साहबको मोबाइलको स्विच अफ गर्नु पर्यो नत्र जहिले नै खाने भन्यो बम पड्क्यो त ज्वाइँ साहब त स्विच कुच्छ तिनचोटि भाँचेको छ अब भाँच्यो भन्दा जोडिँदैन अरे किन डराएर त म केही गर्दिनँ ढुक्क मसँग डराउनु पर्दैन मैले तँलाई एउटा खुसी कुरो त भनेकै छैन प्लटिङको एउटा चकाएर बन्द गरेको घर बिक्री हुने हो र दाइ 1 करोडको व्यवस्था भयो अब त्यो 3 करोडमध्ये 1 करोड त खा है 2 करोड मलाई दिए पुग्छ कसम दाइ ल कसम मा कसम ल है अनि सुन त्यो बाबु 2 करोड चाहिँ कहिले ल्याउँछस् त्यो त छोरो दाइ म बुझ्दैरहेछु नि यस्तो नम्बर छोरी यो पैसा कसरी पचाउने भनिदिनु पर्यो खिचापले होइन तपाईँलाई के बुच्चड्यो तिमीसिनाजी यस्तो राम्रो गरेर मान्छे होइन सर त्यति भनिदिनु पर्यो सर अब हेर्नुहोस् त्यत्रो पैसा ब्याङ्कले राख्नै मान्दैन स्रोत खोज्छ क्या अब हुन्डी झन्झटिलो छ सेयर पनि गाह्रै छ बरु यसो गर्नुहोस् एउटा कम्पनी खोल्नुहोस् व्यापार गर्नुहोस् घाटा नाफा जेसुकै होस् मतलब भएन नाफा भयो भनेर ट्याक्सी बुझाइदिनुहोस् कुरै खत्तम कम्पनी खोलेर घाटा नाफा लामो अलि छोटो मिठो आइडिया भयो तपाईँहरू फिल्म बनाउन भनेर हिँडिसकेपछि कथाको सुरुवात के हो अन्त्य कहाँ हुन्छ भन्ने कुरो जान्न पर्दैन यो फिल्मको राइटर को हो के कथा लेख्नु भएको राइटरजी त्यस्तो होइन वकिल साहब सबै कुरा ठिक छ खालि 3 करोड मारेर कलम रोकिहाल्यो सरकै आश छ हामीलाई अनि तिमी सिन्हाजी हजुर सर
हिरोइन चाहिँ कलर राख्ने विचार गर्नुभयो त? मिल्छ भने रेखाजीलाई राखौँ न है, साह्रै मजाले आएका छन् कम्छन् हौ। त्यो हामी सल्लाह गरौँला नि सर। हेत तिर्का वकिल साहब, अब स्टोरी नै अगाडि बढाएछ नि, हिरोइन त पछि कुरा। सरले केही आइडिया दिनु पऱ्यो सर, यत्रो किताब पढ्नु भएछ, फटाक से कुनै आइडिया आउँदैन? अरे यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको त्यो दुई घन्टाको फिल्म जस्तो हो, फटाक से आइडिया आउनलाई सोच्न दिनुहोस् न यार, दुई चार दिनपछि बताउँला म। अनि मिल्छ भने रेखाजी है त, रेमिटान्स गरिदिएको छु, 40 उनलाई अनि 30 सासुलाई अनि 20 आफै राख्नु, अनि भोलि आइहाल्नु सबैजना प्लेनबाट, होइन प्लेनमा नआउनु, बस चढेर एसीवाला बस। यति जल्दी यति पैसा कतासम्म लैलिए? तिमीलाई छु मतलब, बुढी छौ कसैलाई नबन्नु, त्यो 3 करोड रुपियाँ छ नि साँच्चैमा हामीले पाएको छु, अब बाँडेर हामी धनिक भइहाल्छौँ। यता आइज, साला कति मजा गर्छ है, कति मजा गर्छ है, मजा गर्छ होला। हजुर घरपेटी भाइ नमस्कार। बताओ भाइ, आजकल उता घरको कोठामा पनि जान्दैन रे, यता पसल बन्नको भन्नै छ, क्या हो चालामाला ठिक छैन त? त्यस्तो होइन, अलिअलि बिजी भएर हजुरलाई मै फोन गर्नेवाला थिएँ, अलिकति पैसा दिउँ कि भनेर। पैसाको लागि फोन गरेकै होइन, उता घरको छतको चाबी लिएर तिमी जान्छौ कि भनेर फोन गरेको। हजुर, प्लम्बरहरू त्यहाँ गइरहेको छ फुटेको ट्याङ्क फेर्नुको लागि, के तिमी आफै जाने कि म जाउँ? होइन म जान्छु, चाबी मसँगै छ, हजुरलाई किन दुःख, हजुर म यहाँबाट सिधै गइहाल्छु, हजुर म हिँडिहालेँ, हजुर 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 हस् हजुर हस्। बुढालाई फेरि यही बेला ट्याङ्की फेर्नु पऱ्यो फेरि। ए फट दाजु, त्यो मुन्नालाई मौका पठाइदिइहाल्नु त, त्यहाँ ट्याङ्कीबाट सामान झिक्नु पर्ने भयो, अँ पठाइदिइहाल्नु है। आइरहेको पटकेर केटाहरूले चाहिँ फलो गरिरहेछन्, के गर्ने होला लौ?
आज एक्सर्साइज नगरेको बिहान नमजासँग केटाए केटाहरूले एकछिन बस्नु हुन्छ त अब चाहिँ पैसा बच्यो ल त आफ्नै हातले गुन्डो खोल्नु मेरी बिहुली यो पैसाको टेन्सनले त 10 केजी घट्यो नि मदाई धन्न बेटी देख्नुभयो ढिलो चाँडो पैसा आयो नि ए करोड मेरो अब गोवा जाने कपाल काट्न कोही आउँदैन पर्सी श्रीमती बच्चा आउँदैछ आफू त यता खायो उता खायो आ बाल बच्चाहरूलाई के खुवाउने हजुर ऊ त फरेन दाजुको कृपाले रोजगारी पाएको छु तिनीहरू म देख्छ किन भएको सोध्नु त भुइँचाले भन्नै हुन्न यस्तो हर्सेर शान्त र शान्त र हामी हजुर गल्लीमा हिँडिरहेको थियौँ अगाडि पछाडि पछाडिबाट कसैले भुइँचाले आयो हामी त डराएर अगाडि अगाडि हजुरहरूले खेदिरहनु भएको थियो थाहै भएन त्यहाँ ज्यान जाला कि भनेर ज्यान जोगाउनु भएको यहाँ ज्यान जाला जस्तो भयो ए हजुर यस्तो छ कि शान्त र शान्त कसम नै यिनीहरूले झुकेर बोरा साटे घरि घोरवाला लिएर आएको छ घरि चियावाली लिएर आएको छ घरि कार लिएर आएको छ आफू बस्न काम गरेर खानलाई दुःख दिन्छस् सर यही भाइहरू हजुरको जय होस् महाकसम अबदेखि दुनियाँमा दुईजनालाई सम्मान गर्छु एक तपाईँ अर्को फिल्मको विकास आचार्य सबले हामीलाई हेपेर नाइ नाइ भन्छ तर उहाँले हाम्रो लागि चार चार पटक नाइ नभन्नु ल बनाइदिनु अन्त लग्यो कसरी पचाउँदो रहेछ हेरौँ नाइ पनि के गाह्रो छ र बचाउनलाई क्यासिनोमा गएर 2-4 लाख रुपियाँ हारेर 5-7 लाख रुपियाँ तिरेपछि 2-3 करोड जितेको कागज त बनाइदिइहाल्छ हमको नेपाल बहुत अच्छा लग रहा है हम चाहते हैं कि कुछ काम बड़ा सा नेपाल में करें बोलिए वो कौन तो क्या कुछ तो करना पड़ेगा 1 लाख करोड़ नहीं करेंगे तो मच्छर ओ भोलि मेरो श्रीमतीहरू आउँदैछ मेरो घरमा त एउटा पनि मच्छर धुप छैन ले हेर गति
गति छाडाहरू हेर त गाला कुटाई पनि खाएछन्। ए बुबा पो आइसिएछ त, बुबा दर्शन। ए बुबा आइसिएछ, ए उठ बुबा आइसिएछ। त्यत्रो दिन रात दुःख गर्छन् ज्वाइँ र पनि पैसा किन जम्मा भएन भनेको त यस्तो पो रहेछ त। हे भगवान्, एउटा ज्वाइँ चाहिँ हिरा जस्तो, अर्को चाहिँ ऊ अनुहार हेर न झुसिल केरा जस्तो। तपाईँ ज्वाइँ ससुर बाहिर कुरा गर्नुहोस् न, मेरो बुढी आएको छ, एक्लै छ गौशालामा, पहिलोचोटि काठमाडौँ आएको छ, मोबाइल पनि छैन, ऊ त्यही छ मोबाइल। ससुरजी हामीलाई पनि निकालिदिनुहोस् न। तिमीहरूलाई त म यहीँ सडाइदिन्छु, तेरीमा कुहिएका आलुहरू मेरो ज्वाइँलाई बिगार्ने तिमीहरू नै होइनौ। ज्वाइँ साहब सुध्रिनुहोस्, कमसेकम त्यो छोराको अनुहार हेरेर भए नि सुध्रिनुहोस्। अब सक्नुहुन्न भने कुल सुधार्ने ठाउँहरू छन्, त्यहीँ गएर दुई तिन महिना बसौँला। हेर्नुहोस् यो जुवा कवि नै हो, आज जित्यो भोलि हारिन्छ, पर्सि जित्यो निको पर्सि हारिन्छ। भनेपछि दिन बिराएर खेल्दा हुने रहेछ। चुप लाग्त युरिया मल। ज्वाइँ साहब त्यो भीष्मले त मलाई मार्ने भयो। ओए छोडिदे यिनीहरूलाई, हस् साहब। होइन बहिना कहिले गर्ने, त्यसैको लागि त यो दौडधुप चलिरहेछ नि, बुझ्नु छैन। ओ क्यासिनोमा गएर पैसा कमाएर घरघडेरी किनेर परिवार पाल्ने उच्च विचारको महान मान्छे मेरो ज्वाइँ। फरेन दाजु यति राम्रो कुरा भन्नुभएछ, धन्यवाद दिनुहोस् न उहाँलाई। चुप लाग, तेरीमा बतासे। अशै साहब हाम्रो मोबाइल पर्स अनि मेरो गम छ। कहाँ आएको? काठमाडौँमा धेरै कामहरू हुन्छ नि, त्यसैमा व्यस्त भइहालेँ। जाउँ जाउँ। देखो देखो गालामा यो के गुटाङ हो? साथीकोमा गए, के खुवायो खुवायो, एलर्जी भइहाल्यो। ल ल जाउँ जाउँ जाए छुट्टी। ल जाउँ जाउँ। अरे चलू ना जल्दी, आप तो यह देखा किए। अयो के हो के मार के माई कस्तो ठामा बसेको? अरे ठीक तो छ, कोई माई का लाल यहां से ठाडो पाडेर हिन्न सक्छ? हाहा हिन। ए तिमी हिन्न यार, तिमीलाई के अप्ठ्यारो छ? तिमी त जहाँ पनि छिर्न सक्छौ। हेरे हेरे लुटेराहरु क्यासिनो गएको सुत ताई धुक्क मोरारु बुखानु नि कु। त्यति साह्रो चाहिँ नभन्नु भए भयो नि, नकर न तिमी हो र बिचाराहरूलाई कत्रो बाध्यता छ होला। अब के को बाध्यता? लुटेको पैसा छँदै छ अनि के को बाध्यता? खालि यस्ता यस्ता समाचारहरू मात्रै छन्, एउटै पनि पढ्ने राम्रो समाचार छैन। ल भाइ हेर्नुहोस् है, ल म लागेँ, समाचार नहेरौँ भने चिटु टुक्छ, हेरौँ भने। राम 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 राम, धन्न चिनेन। हेलो हजुर डक्टर साहब, ए पैसा, ए हजुरले भन्नुभएको जति पैसा हात लागिसक्यो डक्टर साहब। अब यसो गर्नुहोस् हजुर, आफ्नो प्लान अनुसार अगाडि बढ्नुहोस्, म पैसा लिएर आउँछु, त्यो भेटेरै कुरा गरौँला नि। हस् त्यो हस् हस्। लुगा सेतो मन कालो। फरेन दाजु मलाई त यो माथि शङ्का लागिरहेछ, पैसा र यसको निगरानी राख्नुपर्छ। पर्दैन, विश्वास गर्नु, हिँड्नु। हेर्नुभयो फरेन दाजु, हामीलाई सुनाउने औषधि किनिरहेछ। होइन होला, हो भन्छु। फरेन दाजु कति औषधि हामीलाई सुनायो भने हामी बेहोस हुन्छौँ, त्यो डाक्टर साथीलाई सोध्न आएछ। डाक्टर साहब उहाँको अनि सिस्टर के भन्छ रिपोर्ट? ए नमस्ते, अनि कस्तो अन्तिम रिपोर्ट चाहिँ आउँछ सबै?
ठिक छ त्यही त अब उहाँको त्यो जुन त्यो ट्रान्सप्लान्ट गर्नलाई चाहिँ जति पनि कुराहरू छ अब सबै ठिक हुन्छ बुझ्यो अँ जयसी सुन्नुहोस् त हजुर एकछिन बाहिर आउनुहोस् न हजुर हस् है एकछिन है हेर्नुहोस् तपाईँलाई थाहा छँदैछ मैले तपाईँलाई किन बोलाएको भन्ने कुरा हजुर अब डायलोसिसले मात्र हुँदैन किडनी नै ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ त्यसको लागि रेडी हुनुहुन्छ होला नि होइन हजुर हजुर ए ठिक छ अनि साँच्ची किडनी तपाईँले दिने होइन त हजुर अब त्यसो हो भने उहाँ चाहिँ तपाईँको कोही पनि आफ्नो होइन तै पनि आफ्नो दिन लाग्नु भएको छ अनि यसका लागि सबै कागजपत्र बनाइसक्नु भएको छ नाता प्रमाणित गर्नु प्रक्रियामा छ ए प्रक्रियामा छ चाँडै गर्नुहोस् है अब खासमा हिरोले हिरोइनलाई जति गुण लगाए हुन्छ नि त्योभन्दा कयौँ गुणा धेरै चाहिँ हिरोइनले हिरोको परिवारको लागि लगाए हुन्छ हेर एकदमै ट्यालेन्ट केटी आफू पढ्नको लागि किडनी बेच्छ त्यो किडनी चाहिँ हिरोको भाको लागि हुन्छ त्यो कुरा हिरोलाई पनि थाहा हुँदैन र पछि थाहा पाएपछि हिरो त्यो केटलाई खोज्दै खोज्दै जाँदा हिरोइनसँग भेट हुन्छ अनि हिरोइनको त्यस्तो स्थिति देखेपछि हिरोले गुनको बदला गुन आफ्नो किडनी हाई जोस दाजु हाई किन रुनु भएको है यो थोरै साँच्चीको कथा हो है तपाईँ पनि यस फिल्मका घटना तथा पात्रहरू काल्पनिक हुन् कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ के भयो बाबुको स्कुलबाट फोन आएको भए यसको पढाइ नबिग्रिनु भएको भए म त्यो मान्छेसँग मरेको जान थियो त्यस्तो नभन्न जय सब नराम्रो मान्छे होइसिन् न के अहिले उहाँलाई केही न केही समस्या होला एक न एक नै त सब ठिक भइहाल्छ नि मलाई राम्ररी थाहा छ जय सब एकदम राम्रो मान्छे होइसिन्छ राम्रो मान्छे थिए अब छैनन् क्यासिनो जाने जुहाडे दाइ यो सबै के भनेको म पे गर्छु किन दाइ यहाँ ब्याट्री बल्ब पनि छ है हुन्छ जिद्दी काइन भएको है त म्याम तपाईँको कार्डमा इनफ ब्यालेन्स देखिँदैन छ राम्ररी हेर्नु न 3 लाख रुपियाँ छ अस्ति भर त हालेको मैले सरी म्याम देखाइरहेको छैन म पे गर्छु यो लिनु सम्पू के हो ब्याङ्कको पैसा कहाँ राख्यो कहाँ लगेर सिधा आयो
त्यो मैले साथीहरूलाई दिएको छु। क्यासिनोमा हारे भन्न लाज लाग्यो? अब मलाई पनि लिएर जाऊ माहौल देऊ, यी यसलाई पनि लिएर जाऊ। बाबा बुद्धले हेर है, बुद्धले आफ्ना भिक्षुहरूका माझ सद्धर्मको विषयमा देशन आरम्भ गरे। उनले एकछिन, हेलो हजुर दाई, अहिले भेट्न मिल्छ कि भनेर नि। दाई अहिले त नमिल्ला दाई, म एउटा जरुरी काममा छु। सुन्नु न, त्यो पैसा निकालौँ कि भनेर नि। ए हो दाजु, कतिखेर कहिले दाजु? आजै निकालौँ कि भनेको। ए भइहाल्छ नि दाजु, ल एघार बजे भेटौँ न त है। ए हस् दाजु, हस् हस्। सरप्राइज। काठमाडौँ गएर करोडपत्ती हुन्छु भन्दा मान्छेहरूले भन्थ्यो हामी जस्तो मान्छे काठमाडौँमा करोडपत्ती हुन्छ र त्यहाँ करोडपत्ती हुनलाई घाँटी काट्नुपर्छ, गोजी काट्नुपर्छ। आज भएन आफ्नै मेहनतले करोडपत्ती। मजा आएको। हेलो जोस भाइ, सुन्नु न, डोरी र बाल्टी चाहिँ म लिएर आउँछु कि, अनि तपाईँले चाहिँ एउटा बाँस लिएर आउनु न ल, त्यो पस्न सजिलो हुन्छ क्या है। कहाँ गएछ? ए ल जोस भाइ ल। ए बाबु, तैँले त्यो प्लास्टिकको डोरी देखिनुहोस्। ए जोस भाइ ल, म आइहालेँ ल। क्यासिनो नपुगेर लुट्ने पनि सोचायो? अनि के थियो तिमीसँग, न सम्पत्ति न अनुहार, त्यही तिम्रो इमान्दारी त देखेर आएको होइन म? अब त्यो पनि बेचेर खाएँ है, एउटा लुटेरासँग बस्न सक्दिनँ म, डिभोर्स दिए हुन्छ मलाई। होइन कस्तो विश्वास नगरे क्या, सबै हाम्रै निम्ति गरिरहेको छु मैले, बुझ न। क्यासिनो गएर लुटेर ल्याएको पैसा चाहिँ हाम्रो लागि नबन। झन् तनाव भइरहेको बेला झन् तनाव थप्छौ है, बुझ न, यो सबै हाम्रै लागि हाम्रै खुसीको लागि गरिरहेछु म। हरामीले कमाएको 5-10 लाखले हामीलाई पाल्ने विचार? होइन कति दिन पाल्छ 5-10 लाखले? चाहिँदैन, तिमी आफै राख तिम्रो पापको कमाइ। हेर सुन न, 5-10 लाख होइन क्या, 3 करोड हो। अस्ति ब्याङ्कबाट लुटिएको 3 करोड थिएन हामीले भेटाएको, आज पानी इनारबाट निकालेर। हेर हुन भन्छौ भने म छोडिदिन्छु, अनि तिमीलाई भन्न लागेको थिएँ त, अनि तिमी उता गएर बसिदेऊ, अनि कसरी भन्नु, मौका पाउनु परेन। मौसमले चाहिँ राम्रो साथ दिया हो है, सबले साथ दिन्छ, घोडा त छ नि। अनि के त, अनि त्यसै आउँछ एक करोड के भन्यो? अनि मेरो त परिवार छ, अनि हाम्रो चाहिँ छैन, मेरो त दुइटा सानो सानो बच्चा पनि छ, अनि मेरो चाहिँ छैन। ए छिर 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 हुन्छ, तपाईँहरूको त परिवार छ, बाल बच्चा छ, मेरो कोही छैन, म छिर्छु नि, म छिर्छु। जोस दाजु, तपाईँ छिर्नुभन्दा त म छिर्छु। होइन म छिर्छु, हो जोस भाइ, म जान्छु। होइन दाइ, होइन दाइ, होइन तपाईँको त हेर्नु त, तपाईँको माया फक्रेको छैन जोस भाइ, हामीलाई थाहा छ नि, तपाईँको माया बल्ल पलाउँदैछ,
हाम्रो माया त पाकिसक्यो, फुलिसक्यो, झर्न लागिसक्यो। तपाईँलाई के लाग्छ? हामीलाई थाहा छैन, हामीलाई सब कुरा थाहा छ। म तपाईँलाई चिन्न दिन्न। 1999 हुनुपर्छ, छ छ छ नि, सय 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 यताको यताको हो भने यताको उतैको होइन होइन, मेरो हो यो, तिमी बुझ न कुरा। भयो त गो, अब अनि अर्को कुरो पनि बुझ्या हो भने, आफ्नो आफ्नो भाग लिने एकदम होसियारी है, होसियारी। फेरि एकजना मात्रै समातो भनेदेखि त किरिप ज्याप हुन्छ तिनैजना। हो नि, अर्को कुरो, हामीले जति सक्दो छिटो यो चोकबाट टाप कस्नुपर्छ, पसल बेचेर हुन्छ कि सारेर। अनि मुख्य कुरो मुना, तिमीलाई यसै पनि धेर बोल्नुपर्छ, झन् पैसा भएपछि झन् चुमुक चुमुक होला। त्यही त, हामीले सकिन्छ भने यति बेला एकदम गरिब भएर देखाउनुपर्छ। हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन। करोडपति कोसिस गर्छु। ओहो, झट्टै सम्झिहाले। अनि अस्तिको के, अस्तिको अनि अस्तिको तिर्नु पर्दैन है? त्यो पछि गर्दा हुँदैन, अहिले नै तिर्ने हो। अहिले भएको बेलामा नगरेर उहाँ यसैले कत्रो घर झगडा भइरहेछ आफ्नो। ठिक छ, एउटा गयो केही फरक पर्नेवाला छैन। धेरै झिल्के भयो के ऊ, त्यो हेर त, त्यो चाहिँ राम्रो छ। यो अस्ति हामीले तेरो घरको लागि पर्दा र कार्पेट हेरेको थियौँ नि, त्यसमा पनि म्याच गर्दो रहेछ। कलर पनि राम्रो छ कि, मेरो त घरकोमा पनि सेट हुन्छ। त्यसो भए यही बुक गरौँ। हुन्छ हुन्छ, गरौँ न त, है मैले घर किनेर। हाँसो सुहाउँछ कि तिमी, हाँसो न बुढी, बुढी हेर्ने अश्वत्थामाको धनुष जसको प्रत्यञ्चा स्वयं द्रोणले बाँधेका थिए, आज जब मैले निशस्त्र दिन आँखाभरि आँसु बोकेको दुर्योधनलाई देखेँ, आफैले आफ्नो यस धनुषलाई भाँचे। कुल्चीको सर्प चाहिँ भया भयो तर शक्तिहीन धनुष हो यो मेरो, अहिलेको मेरो मन जस्तो होइन। के को हल्ला हो यो, बिरामी मान्छे सुत्ने ठाउँमा यहाँ आफूलाई कस्तो दुखिरहेछ, रातभरि हल्ला गरेछ, सुत्न त दिनु नि। ठुलो कुरा नगर, के नाउँमा पैसा पठाइदिउँ, हाँ रेमिटान्स गरिदिन्छु, पैसा पाएपछि कुरा गरिदिउँ। हुन्छ सर। फोन राख। ओइ नाइ, नाइ नभन्नु ल, बडो मिठो गीत छ है सर। यो दुइटा पसलहरू कहाँ गयो? बडो पसल बिक्रीको सूचना टाँसेर हिँडेको छ, के चक्कर हो यो? सर गयो होला भगवान्को पास। सर उता होइन, यता मन्दिरमा, पसल त चल्दैन। मन्दिरमा दुई चार रुपियाँ भेटे पनि भेडी गुड हुन्छ बेचाराहरूको, कोही छैन सर। यिनीहरूको पसल बेचेर यिनीहरूलाई यहाँबाट निकाल्न पाए धर्म हुन्थ्यो सर। कोही पनि निस्किँदैन यहाँबाट, जबसम्म चोरी भएको पैसा पत्ता लाग्दैन। यो टोलको मात्रै होइन, यो एरियाकै कोही पनि मान्छे बाहिर निस्किँदैन। तपाईँहरू सबैजनाले के बुझ्नुहोस् भनेदेखि नि, यो टोलको मान्छेको सहयोग बेगर चोरले चोरेको पैसा यहाँबाट त्यहाँ पनि सार्न सक्दैन। योबाट हामीले के बुझ्ने? चोर टोल चोरै चाहिँ नभन्नु कि इन्सपेक्टर साहब, अब टोल सुधार समितिको अध्यक्ष मै हुँ,
अब म पनि चोर जस्तै भए नि होइन? सबै तपाईँहरू जस्तो इमान्दार कहाँ हुन्छन् र अध्यक्षज्यू? टोलमा एक दुई बदमास त निस्किहाल्छन् नि हो। तर तपाईँहरू सबैले के बुझ्नुहोस् भने नि, इमान्दारिता मेरो धर्म हो, सत्य सेवा सुरक्षा म यही मन्त्र जप्छु। सर के हुँदैछ पैसाको? साला तँलाई बडा पैसामा रुचि छ अरे, किन? होइन, त्यत्तिकै सोध्न मन लाग्यो, त्यही भएर सरसँग सोधिहालौँ कि। हुन् साला, चोरहरू त्यत्तिकै दुःख दिइरहेछन् मान्छेलाई। अच्छा, जिन्दगीमा दाग लाग्ला कि भन्ने बडो ठुलो डर थियो, हिजोदेखि ढुक्क भएको छ। अच्छा, रविधि कहाँबाट कहाँ पुगिसक्यो के थाहा साला गुहरूलाई? पैसा चोरेर त्यत्तिकै पचाउन खोजेर हुन्छ? राष्ट्र ब्याङ्कले उहाँ सबै पत्ता लगाइसक्यो। सर के पत्ता लगाइसक्यो? अब राष्ट्र ब्याङ्कले के पत्ता लगाउँछ? चोरी भएको नोटको नम्बर। काठमाडौँको चाहिँ मैले पसल पसलमा सिसिटिभी क्यामेरा जोडेर आएको छु, हो कि होइन अल्छ? हो। अब जसले चाहिँ त्यो चोरी भएको पैसा निकालेर चलाउनु खोज्छ पसलमा, सिसिटिभी क्यामेरामा टक्क हेर्ने, त्यस पछाडि त्यसलाई चाहिँ चाप समातेर सिधै भित्र। सर आइगो होइन, तँलाई मैले जतिखेर काम आयो त्यतिखेर चाहिँ मुत लाग्छ। अहिले के अरे 4 लाख रुपियाँ डिपोजिट गर्ने हो? हेलो ज्येष्ठाजु, माल नपच्ने भयो, अहिले सो नगर्नु, नत्र 15% फाइन तिर्नु पर्ला। खै दिनुहोस् त, भेटेर। एकैछिन है, हस् तरिका के भयो फेरि? बुबा एकचोटि हेर्छु त, छिटो कि यहाँ फरिन्दा तिन सिन्दा। हेलो हेलो फरिन्दाजु, को? ससुराबा नमस्कार, फरेन दाजुलाई दिनुहोस् न। नाइको फोन जस्तो छ चाहिँ, ल लिनुहोस् बोल्नुहोस्। हेलो मुना, फरेन दाजु मेरो हजुर ध्यान नआएर सुन्नुहोस्, माल नपच्ने भयो, सोनो गर्नु होला, ल ल्याप्चे लाउन छोरी। बडो प्रेम रहेछ यी पैसाहरूमा, छुट्टिएर बस्नै मान्दैन। जतिखेर पनि मजाक सोच्छ होइन तिमीलाई? होइन, राष्ट्र ब्याङ्कले यस्तो गर्न सक्ला र भने? राज्यले गर्न सक्ने भन्ने कुरा होइन। हेर्नुहोस्, अब तपाईँहरूको कथा सुन्यो होइन, तपाईँहरूको आइडिया सुन्यो, आइडियामा जुन सेन्टर प्रोटागनिस्ट त्यो तिनवटा पात्र भयो होइन,
त्यसपछि तिनीहरूले पैसा पाए, 3 करोड पैसा पाए, एउटा घटनाको कारक तत्व भयो। अब तपाईँलाई चाहियो एन्टागोनिस्ट, एन्टागोनिस्ट भनेको खलपात्र। अनि सुन्नु न मेरो कुरा, खालि एउटा 3 करोड कसरी पचाउने त्यो मात्रै छैन, होइन 3 करोड पचाउने कुरा सरकार भएन नि, कथा कसरी इन्ट्रेस्टिङ बनाउने भन्ने कुरा हो के। हेर्नुहोस्, लेखक म हो, नारी छामेर लेखेको छु। 3 करोड पचाउने होइन, यिनीहरूले 3 करोड पचाउन नसकेपछि यिनीहरूले पैसा फिर्ता गर्न कसरी सङ्घर्ष गर्छ भन्ने चाहिँ तपाईँको कथाको एउटा महत्त्वपूर्ण द्वन्द्व हुन सक्छ। तपाईँको कथामा द्वन्द्व छैन, दर्शकलाई अहिले जनताले द्वन्द्व चाहिरहेको छैन, त्यतातिर नजाम। टु दि पोइन्ट, त्यो 3 करोड कसरी व्हाइट बनाउन सकिन्छ त्यति आइडिया भयो भने त्यो भए त पुग्छ। त्यो 3 क्यारेक्टरले उनीहरूसँग आपसमा द्वन्द्व होला, आफ्नो लडाइँ होला, तर फाइनली लास्टमा चाहिँ 3 क्यारेक्टरले 3 करोड जुन ब्याङ्कबाट पैसा लुटेको थियो नि त्यही ब्याङ्कलाई फिर्ता गर्छ। फाइदा के त सर, फाइदा? अब उनीहरूले यति धेरै दुःख पाइसके, अब यदि चाहिँ त्यो 3 करोड चाहिँ यिनीहरूले सरकारलाई फिर्ता गर्यो भने 10% राज्यले पुरस्कार स्वरूप दिन्छ। 10% 3 करोडको 30 लाख हुँदैन, हुँदैन 30 लाखले हुँदैन, हुँदैन। ए डाक्टर साहब, मजा आउँछ, म प्रोड्युसर हो नि, मलाई थाहा छ नि 30 लाख हुने कम्ती पैसा हो। निर्देशक हो, मलाई मजा आएन भएन, म लेखक होइन, कथा चित्त बुझेँ, मलाई त 30 लाख नै धेरै, कथा चित्त मलाई, ल मनोज पण्डितको आइडिया पनि देखियो, धेरै धेरै धन्यवाद फ्रेन्ड दाजु। ल मैले इन्सपेक्टर साहबलाई फोन लगाएँ, हुँदैन हुँदैन नै, नबुझाउने किन, नबुझाउने किन, बुझाउने हे तेरिकाए फडे दाजु, तिमी पनि टुप्पुसु त खोस्टो भइसक्यो त, अब नम्बर टिपेर राखे पुलिसले भने सुनेन, अनि तपाईँ जस्तो मान्छे पुलिसले भनेको विश्वास गर्नुहुन्छ? अनि कसले भने विश्वास गर्नु त, डनले भने विश्वास गर्नु के बात, तपाईँको त आँट थियो त। अनि छैन, यस्तो नचाहिने कुरामा मेरो आँट छैन दाजु, मेरो पनि, म जस्तो आँट गरेर हेर्नुहोस् त। अँ देखियो, त्यही आँट भावेर त मालपोतबाट पैसा नबुझेकन लुसुक्क भागेर आएको। अनि के यस्ता बेलामा सम्पत्ति जोड्नु, अनि पुलिसले हामी माथि निगरानी बढाएको छ, उहाँ शङ्का गरेका छ, अनि सम्पत्ति हाम्रो नाममा देखिएपछि झन् शङ्का हुँदैन, कस्तो कुरा नबुझे तपाईँहरूले। हेर्नु, भगवान्ले त यति बेला हाम्रो दुःख देखेर लुकेटा हो तिमीहरू गरिखा हो भनेर दिया हुन्। तपाईँलाई त पितृले यसरी आशीर्वाद दिया हुन्, कस्तो कुरा नबुझे। हेर्नुहोस् त, लक्ष्मी चाहिँ नि आफै हाम्रो घरमा भित्रिँदाखेरि यसरी अपमान हेला गर्नुहुन्छ। ओ हुकुमजी, के हो पार तपाईँको हेपिया? के होइन सर, अब ढुक्क हुनुहोस्, भइहाल्छ नि तपाईँको काम। अरू कुरा मलाई थाहा छैन, मैले भनेको भएन भने नि ठिक हुन्न। ज्वाइँ बुवा दर्शन, के हो तपाईँको ताला, न पसल खोल्नु छ न फोन उठाउनु छ, यहाँ आउनु छिटो। हुँदैन हुँदैन, मरि गए हुँदैन, के भएको के तिमी, तिमी जस्तो बुझकी मान्छे भएर हे, मलाई त एकदम समस्या छ, बुझिदेऊ न फरेन दाजु। के के बुझ्नु तिमीहरूलाई, कति बुझ्नु हो, कति बुझ्नु तिमीहरूलाई, तिमीहरूको मात्रै समस्या हो, अनि मेरो समस्या चाहिँ केही होइन। हाम्रो जस्तो समस्या छ तिम्रो, कुरा गर्छौ, जीवन मरणको सवाल छ हस्पिटलमा। अरे त्यस्तो मात्रै कहाँ छ, मेरो त लास्ट टाइम छ, प्रहरी आएर मलाई यस्तो गर्छ। हेर तिमीहरू जेसुकै भन, पैसा त 1 बुझाउँदिन, 2 बुझाउँदिन, 3 बुझाउँदिन, नबुझाउ,
तिन भाग लाग्थ्यो, अब दुई भाग लाग्छ। हो हो हो, गरौँ गरौँ, ठुला कुरा गर्छौ। ल ल ल, बुझाएर देखाऊ त, बुझाएर देखाऊ त म के गर्दो रहेछु तिमीहरूको। के नाप्छौ? ए ठुलो कुरा नगर न, कोही सुन्छ, बिस्तारै बोल न। त्यो पैसाको लागि मैले जति तिमीहरूले गरेको छौ, किन गरेको छैन हामीले? भाग खाना आउने कति न मेरो भाग खाना आउने तिमीहरू। त्यस्तो कुरा नगर, कम हामीले भोगेका छौ। तिम्रो बाउको सम्पत्ति हो, हामीले भाग खाना भन्नलाई। म आफ्नो मान्छे बचाउनलाई जे पनि गर्न सक्छु, मर्नु पनि। भोलि बिहान 10 बजेसम्म सोच। मैले पनि त नबुझाम नै भनेको हो नि त बुढी, केटाहरू मान्दैनन् अनि तिमी भन न त, तिमी भन, तिमी जे भन्छौ त्यही गर्ने। ल हेर, बुझाउन त बुझाउनै पर्ला जस्तो छ, बुझ्यौ? नबुझाउने पैसा हेर, पुलिसले समात्यो भने त कत्रो बेजत हुन्छ त हाम्रो। ससुरालले एउटा पागल चाहिँ थालको भात छोडिरहँदा बेजत हुन्छ भनेर सोचेको थियो? पसलमा सामान किन्न खोज्दा पैसा नहुँदा बेजत हुन्छ भनेर सोचेको थियो? पास गरेर लागेको जग्गा छोडेर भाग्दा बेजत हुन्छ भनेर सोचेको थियो? कुन चाहिँ इज्जत राखेको छ तिमीले अब बेजत हुनलाई? त्यस्तो नभन न बुढी, त्यस्तो नभन न। यहाँ सुन्नु त, यहाँ सुन्नु मेरो कुरा पहिले, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न पहिले। होइन, कस्तो कुरो नबुझ्या तपाईँहरूले, मेरो कुरो त सुन्नु। कस्तो कुरा नबुझ्या तपाईँहरूले, त्यस्तो समस्या नबुझ्या तिमीले? ए बा, यहाँ आउनु त, एउटा कुरो त सुन्नु, मुन्ना यहाँ सुन्नु त, तपाईँ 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 यहाँ सुन्नु त, के भा तपाईँ एकछिन पर्खिनु न, कस्तो पुरा नबुझ्यो मान्न न, किन म अरू कुरा बाहिर त सकिनु भयो त, अब बर्बाद हुनुभयो। कति वर्ष चाहिँ नि अब सड्ने भयो यो जेलभित्र, होइन त? लुटिया होइन सर, भेटिया हो। कठै बजरङ्गी भाइजी, कलाकार भाइजी, यो इन्सपेक्टर सफल भट्टराईले नि अपराधीलाई आँखामा हेर्ने बित्तिकै चिन्छ।
यसपालि झुक्किनु भयो सर, हाम्रो आँखामा हेर्नुहोस् त। तिमीहरूले लुटेको होइन, मलाई थाहा छ, बस। हो सर, चिया। हस् सर, हस्। यो 10% वाला चाहिँ यहाँहरू कतिजना हुनुहुन्छ? सुन्नुहोस् त, ए तपाईँ आउनुहोस् आउनुहोस्, तपाईँ केही कमी थियो। नमस्ते। नमस्ते। के गर्दा गर्दा ढिलो भइहाल्यो? के छैन के छैन, ढिलो भएको छैन। अब यस्तो नि भाइहरूले, एक त त्यसै पनि यत्रो दिनपछि आउनुभयो रहेछ, पैसा हराएको यत्रो दिन भइसक्यो होइन, अब तपाईँहरूले पैसा बुझाए पनि के देखिन्छ त भन्दा तपाईँहरूको नियतमा त शङ्का भयो। चिन्ता नलिनुहोस् भाइहरू, अब तपाईँहरू यति इमान्दार भएर मसँग आइसकेपछि मेरो पनि उत्तरदायित्व त हुन्छ, तपाईँहरूलाई जोगाउनु त पर्यो। यसो गरौँ, भाइहरूले चाहिँ नि पैसा लुकाएर राखेको ठाउँ पत्ता लगाउनु भयो र त्यसको सुराकी चाहिँ प्रहरीलाई दिनुभयो। यसो गऱ्यो भनेदेखि कानुनी हिसाबले पनि भाइहरूलाई जोगाउने ठाउँ हुन्छ हो नि सर, र यसो अरूले देख्दाखेरि समाजमा तपाईँहरूले पनि राम्रो काम गरेको देखिन्छ। के गर्नु पर्यो भने म एउटा चाहिँ त्यस्तै ठाउँ खोज्छु हजुर, जहाँ चाहिँ सम्भावित पैसा लुकाएर राखिएको हुन सकियोस्, अनि म भाइहरूलाई खबर गर्छु, पैसा ल्याएर चाहिँ त्यहाँ राखौँ अनि अगाडि बढाउँला। सर एउटा कुरो नि, जुन हामी तिन युवाहरूले अनुकरणीय काम गर्न गइरहेका छौँ, त्यो कुरो चाहिँ अलिकति समाजलाई थाहा दिन पायो भने युवाहरूलाई प्रेरणा हुन्थ्यो कि, अलिकति राम्रो म्यासेज जान्थ्यो कि सर। हुन्छ, अब भाइहरूलाई हिरो बनाउने त म प्रयास गर्छु नि। हवस् सर, थ्याङ्क यू। तपाईँ भन्नुहुन्छ भनेदेखि चाहिँ पत्रकार सम्मेलनै गरिदिउँ त्यही ठाउँमा, होइन? ल, अहिले चाहिँ तपाईँहरू जानुहोस्, म ठाउँ पत्ता लगाएपछि तपाईँहरूलाई खबर गर्छु है। हस् सर, हस्, थ्याङ्क यू सर। नमस्कार सर। मैले भनेको थिइनँ, खासमा त मैले भेटेँ हो नि सर यो पैसा। ए, पहिल्यै भन्नु पर्थ्यो नि। ए जोस भाइ, पक्नु न। त्यस्तो नभन न, हेर हाम्रो खुसी भन्या त त्यो जाबो पैसा होइन, हाम्रो खुसी भन्या माया हो, इज्जत हो बुढी। इज्जत? यो समाजमा इज्जत हुने पैसा हुनेहरूको? मैले हामीसँग पैसा नभएर हैसन त हुँदा पटक पटक तिमीलाई भनेको भनाइले मैले पैसाको महत्त्व बुझेँ। हरेकचोटि हैसियत भाडाबाट भरे तिमी खान्थ्यो भने चित्त मेरो दुख्थ्यो। सोचेको थिएँ यो पालिबाट ती सब कुराहरू हट्नेछन्, बुवाले पनि तिमीलाई भिराजुको जस्तो गरी इज्जत गर्नुहुनेछ। जाऊ गयो। हेर त छोरालाई, आज बाबुको पोटे रहेछ, तर हामीलाई केही पनि थाहा छैन। बिचाराले मम्मी बाबालाई दिन भनेर चकलेट लिएर आएको रहेछ। हामीलाई त यो चकलेट खाने कहाँ पुर्छ छ र, हामी करोडपति भइसक्यो। यो पैसाले हाम्रो घरमा त महँगो बनाइदियो। दोस्त पार हाम्रो घर हेर्नु चाहिँदैन मलाई यो पैसा। अनि म चाहिँ मरे? तपाईँ सोझो भर अझै साहब प्रगति नभएको, अहिले चाहिँ मौकाले साथ दिएको छ, भाग्यले साथ दिएको छ, यसो अवसर छोड्नु हुँदैन। ल हिँड्नुहोस् न, त्यत्रो पैसा यहाँ घरभित्र बसेर हुन्छ? जम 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 जम, यहाँ बस्ने कुरै छैन, रात रहे अग्राख पलाए, जम। हो दाजु, इन्सपेक्टर साहब कहाँबाट आइपुग्यो फेरि? यो बोलाउनु भएको छ,
ला बुबा हामीले त प्रहरीलाई खबर गरिसक्यौँ हेरिसेन केही हुँदैन कसलाई फोन गर्नु पर्यो यहाँ मेरा मान्छे छैन नि यहाँ ल कसलाई भन्नु पर्यो डनलाई खबर गर्ने कि पुलिसको कुन चाहिँ पोस्टको मान्छेलाई खबर गर्ने त्यत्रो पैसाको कुरा यहाँ चुप लाएर बसेर हुन्छ गरिहाल्छु म फोन हिँडिहालौँ हिँडिहालौँ ए बा यता आउनुहोस् एकछिन के हो फेरि के बा हो कसको बा हो बा एकैछिन सल्लाह छ यता आउनुहोस् न यहाँ एकैछिन एकैछिन चुप लाएर बसेर हुन्छ यहाँ बा फोन सन नलाऊ अलिक बिस्तारै बोलिदिनु न के को बिस्तारै हो ए बा तपाईँले भनेअनुसारै गर्ने बा ल मैले अस्ति नै भनेको तपाईँको जोइन्ट साहबलाई बाला अगाडि लाम अभिभावक जस्तो बुढो मान्छेलाई लगाऊ भन्दाखेरि नमानेर बस्ने कुरै हुँदैन हुकुम बाला हामीले पहिल्यै भन्नु पर्ने हामी ठेट्नाहरू जान्ने भएर पहिल्यै एकैचोटि होइन अरे बिस्तारै देखाउनु पर्छ आँखा चिम्लिसिन्छ कि फेरि ड्याङ्गा होला हो त नि त्यो भनेर नि भयो हेरौँ हतार नगरिसियोस् बुबा हामी भन्छौँ एक अब त भयो होला नि होइन Happy birthday to dear Bhishma Dai. Happy birthday to you. La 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 tale. La tale. La ek din. Hai pahile Sripatu sarkar le raja ko janma samma कैदीहरूलाई आम माफी दिए जस्तै मैले पनि तँलाई माफ माफ पाइस ल गरेका तर आइन्दा यो थुतुनु मेरो अगाडि नदेखा ल यसले मलाई माफी दियो केही न केही गडबडी पक्कै छ हेलो ए थ्याङ्क यू सर गिफ्ट रेडी छ ल ल ल सर यो त मेरो लागि खुसी फेरि बोक्छुस् त बुबा माल हेरी बोक्छुस् त इन्सपेक्टर साहब फोन हजुरले केही पनि तिर नलिबक्छुस् आरामले बसी बसी बक्छुस् है दर्शन बुबा हिरो निक्लेर यहाँबाट तपाईँले भने सही रहेछ दाइ त्यो फड्दाजु कतै साइडलाई हो है मिलाएर मलाई एकदम हिसाबले चापेँ कि एकैछिन त हो पर्थ्यो न
नमस्कार कसरी बचाएर ल्याइयो नि सर एकदम राम्रो गर्नुभयो तपाईँहरूकै प्रतीक्षा थियो यहाँ सरले ठाउँ चाहिँ साँच्चै राम्रो छान्नु भएछ सर अब मेरो आफ्नो भाइहरूलाई चाहिँ हिरो बनाउनु छ मैले यहाँ अनि खोइ त पत्रकारहरू क्यामराहरू छैन त अब तपाईँहरू नआइकन किन आउनु पर्यो हो नि पहिला त यो पैसालाई चाहिँ लुटेर कहाँ लुकाएका थिए होला भन्ने कुरा योजना बनाउनु पर्यो नि त होइन सर यता यता हातदेखि त भाइहरू हिरो सर हामीलाई डन्सनबाट खतरा त हुँदैन नि है आजसम्म चाहिँ खत्रै छ हेर्नुहोस् अब भोलिबाट चाहिँ हुँदैन ढुक्क भयो हुन्छ त्यही भयो नि किन र सर भोलिबाट रहनु पनि पर्यो नि अझै पनि पाँच जस्तो लागेको छ तिमीहरूलाई दर्शकवृन्द जुन हामीहरू तिनजनाले साहसी काम गरेर एउटा देशका एउटा देशभक्त नेपालीले गर्ने एउटा कर्तव्यनिष्ठ एउटा अनुकरणीय काम गऱ्यौँ त्यो काम हामीले कुनै नामको लोभले होइन पैसाको लोभले होइन त्यो देखिहाल्नुभयो कुनै गुन्डाहरूले थर्कायो भने पनि जुन गुन्डाहरूबाट जोगाएर राज्यलाई बुझायौँ त्यो पैसा हामी गुन्डाहरूसँग पनि डराउनेवाला छैनौँ टिभीमा आउँछ होला थाहा पायो भने मार्छ किन सिरियस तिमीहरू के भयो के हो इन्सपेक्टर साहब यो सबै नाटक मद्वारा रचित नाटक मूर्खहरू पैसा लुट्ने हामी घुम्काउने तिमीहरू बचाउन खोज्ने पनि तिमीहरू हे अनि पचाउन नसकेपछि नेपाल प्रहरीलाई बुझाएको नाटक गर्ने के सम्झेको छ तिमीहरूले नेपाल प्रहरीलाई मूर्ख यो पैसा राज्यलाई बुझाउनु थियो भने त नि म दुई दिनमा तिमीहरूबाट पैसा निकालिदिन सक्छु मलाई सब थाहा थियो पैसा तिमीहरूसँगै छ पैसाको नम्बर जारी गर्ने आइडिया पनि मेरो मेसिन ल्याउने आइडिया पनि मेरो ओए तिम्रो तिनटै लाइन लाग साला म तिमीहरूलाई तिनवटा गोली खर्च गर्छु एउटै गोलीले छेडेर मार्छु यस्ता गद्दारको रगत लाग्नु हुँदैन मलाई कुरो ठिक हेर्नुहोस् गोली हानेर मार्नु भन्दा बरु हामीलाई मोडेल खनाएर आगो लगाएर मार्नुहोस् चुप लाग आफ्नै साथी यस्ता छन् गोली हानेर मारेको त राम्रो गोली हानेर माऱ्यो भने परिवारले लाज भेट्छन् भोलि सोधखोज गर्दा डराएर माऱ्यो भने यस्ता यस्ता अपराधी चाहिँ उम्किँदैन केही छैन केही छैन एकैछिन त गाह्रो हुने हो नि कहाँ आइपुग्नु भयो अरे चोकमा सुन्नुहोस् त्यो अगाडिपट्टि एउटा गोदाम देख्नुहुन्छ हो त्यो ठ्याक्कै त्यो त्यहाँ आउनुहोस् मूर्खसे बलको ठिङ्गो हो हो पाडरी पाड मर्ने बेलामा पनि सहयोगै गरेर मर्ने भयो केटाहरू बिचमा चाहिँ मोडेल खोइ ल्याऊ योबाट सुरु गर हाम्रो पत्रिका हाल्छु सर प्लिज सर हामी त्यस्तो मान्छे हुँदैन यसको सङ्गतमा लाएर सर धागो बत्ती म दिन्छु खोइ सलाइ छ तपाईँहरूसँग खोइ दिनु त ल्याउँ त नजलाइ म छोड्दिनँ समयको काँटे नै थिएन सरी
कसलाई के धन्दा कसलाई के धन्दा अनि अनि अर्की चाहिँ खोइ त भीष्म सर म हुकुम को हो यो दर्शन भयो ए ज्वाइँ साहब हे तेरी शिव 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 पाठा मान्छेहरू भीष्म सरको नाम मात्रै के भनिदिएथे यहाँ पैसा बुझाउन आइसकेछन् मलाई बाँधेर भाग दिन पर्छ भनेर मेरो ज्वाइँ साहब अब तपाईँको घर किन्ने भनेको उहाँले नै हो त्यो पैसाको गडबडी भएर क्या त्यो पैसा अलि पचाइदिने बनाइदिनु पर्यो लौ न ए तपाईँको ज्वाइँ ज्वाइँ साहब ढोकर मेरै पैसा लगेर मलाई नै दुःख दिएर मेरै घर किन्न खोज्ने इन्सपेक्टर साहब ज्वाइँहरू होइन खातिरदार त गर्नै पर्यो केटाहरू ज्वाइँहरूको मेजबानीको व्यवस्था मिलाऊ मर्तल हाल्न भनेको मर्तल हाल छिटो कोही पनि भाग्दैन यहाँबाट कोही पनि भाग्दैन ए केटा सबलाई समातेर भ्यानमा जा सबलाई एक एकलाई झन्डै मान्छे चलाएको है पुलिस नआएको भए मारिहाल्ने लिएर जा सबलाई लिएर जा लैजा यही हो इन्सपेक्टर साहब गुन्डाको नाइके हेर यही हो ए यो पुलिस चाहिँ कसले बोलायो ह्याप्पी बर्थडे टु यु अनि बर्थडे केक खुवाएपछि उपहार दिनु परेन कम्ती कुरा चाहिँ हात कुरा सबै बाँध्यो तपाईँ त कस्तो भीष्म र इन्सपेक्टर मिलेको छ भनेर भन्नलाई फलो गरेको मलाई देख्ने बित्तिकै भाग्छ पायो होइन दुःख तपाईँहरूलाई धन्यवाद छ है कतिजना तपाईँहरू तिनजना होइन चारजना चारजना ऊ पनि हो म तपाईँहरूलाई राज्यले उचित सम्मान गर्नेछ त्यो पनि नगद सहित अनि लुटेराको नायक चाहिँ यहाँ तिमीहरू जस्ता दुई चारजनाले नेपाल पुलिसलाई बदनाम गर्न खोज्दैछ सफल भट्टराई आजसम्म असफल हुन जानेकै छैन हेरिराख अब हुन्छ कस्तो बर्बाद गरिदिएको भाइ ए मगर पैसाको बराबर मेरो यत्रो मेहनत खेर गएन भिचालोले चोट दिएको यो टोललाई मलम लगाउने काम गर्नुभयो धन्य छ ती आमाहरूलाई जसले यी तीन सपुतहरूलाई जन्माए हेलो ए ए आउनु आउनु देशका तीन सपुत र एकजना चोर लुच्चा फत्ता डाका डन भनेर चिनिने फेरि सुध्रिएर चौथो सपोर्ट भएका लाई यस टोल सुधार समिति को तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु
भेरी गुड छ मेरो बुढा काठमाडौँमा बड्का बड्का घरको मान्छेले कसैले चिन्छ मेरो बुढालाई सबैले चिन्छ अब तपाईँहरूलाई 10 लाख रुपियाँ दिँदैछ के गर्नुहुन्छ त्यो पैसा छोराहरूलाई पढाउने ऋण कर्जा तिर्ने अनि भेरी गुड लाइफ बिताउने भयो एकदम इमान्दार हुनुहुन्छ होइन मेरो श्रीमान अनि उहाँकै इमान्दारीता देखेर नै म उहाँसँग केही नभए पनि आएकी हुँ होइन अनि यो जुन इनाम पाएको छौँ नि हामीले अब घर त बनाउन सकिँदैन अनि छोरालाई राम्रोसँग पढाउने हो अहिलेको जमानामा त मान्छेहरूले आफ्नो आमा बुवालाई पनि वृद्ध आश्रममा छोडेर जान्छन् उहाँको लागि त म कहाँ कहाँको मान्छे त्यही पनि उहाँले मेरो लागि निस्वार्थ सहयोग गर्दै हुनुहुन्छ उहाँकै कारणले गर्दा आज मैले एउटा नयाँ जीवन पाउँदैछु जोस बाबु त हाम्रो लागि भगवानकै रूपमा आउनु भएको छ यति ठुलो धनराशिको लोभ नगरिकन जा बोला हसाब राज्यलाई नै फिर्ता गरिन्दा धन भन्दा इमान ठुलो छ भन्ने यी भाइहरूले तपाईहरूलाई इन्स्पेक्टर साहबले बोलाउँदै हुनुहुन्छ त्यहाँ एकैछिन भेट्ने रे उहाँले आउनुस है नमस्ते इन्स्पेक्टर साहब हेलो तपाईँहरू एकछिन चौकी हिँड्नु पर्ने भयो त्यो पैसा भेट्यो भनेर हामीलाई ससम्मान पत्रकार सम्मेलन होला होइन त्यो त त्यहीँ पुगेर थाहा हुन्छ अहिले तुरुन्तै त सम्भव नहोला इन्टरभ्यूमा पनि जानु छ ए त्यसो भए तिमीहरूलाई माइकमा सबको अगाडि नाम बोलाएर हत्कडी लगाएर लैजाउ त्यस्तो के भएछ इन्सपेक्टरजी त्यस्तो के भएछ तिमीहरूले बुझाएको 3 करोड मध्ये 20 लाख मात्र सक्कली निस्क्यो बाँकी सबै नक्कली पुलिसलाई थाङ्नामा सुताउनु खोज्ने राज्यलाई झुक्क्याउने फोटो अपलोड गर्नु खोजेको झन्डै छुट्यो अब त हामी 4 सब जागे पनि सँगै हुनु पर्यो नि होइन
गर्नु छ गर्छ, जे गर्नु छ गर्छ, यही पापी पैसा।